सम्बत 1141 पोएलागा तृतीया जोजोलोपा जी ज्योति प्रधानया पाखम लसकुस। सर्वप्रथम आजका सभा अध्यक्ष गंगाबहादुर नेमकुलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आजको कार्यक्रम सञ्चालन गर्नु अनुमति पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टी सचिव श्री प्रेम सुवाल ज्यूलाई आसन ग्रहण गरिदिनु हुन इनाप। साथमा यहाँ पाल्नु हुने सम्पूर्ण अग्रज महानुभावहरूमा आफ्नो यथास्थानमा आसन ग्रहण गरी नियमित रूपमा अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने नमस्ते रेडियो नेपालका साथै विष्णु सिंखडाज्यूलाई धन्यवाद दिँदै नेवा पहिचान नेवा राजनीतिक अभियानका अध्यक्ष गंगाबहादुर नेमकुलज्यूलाई प्रमुख अतिथिज्यू लगायत आदरणीय महानुभावहरूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुबया जोजल्पा जे गंगाबहादुर नेमकुल नेवा पहिचान नेवा राजनीतिक अभियान या अध्यक्ष ठाउँ जी अतिकै लेट आउडु ठाउँ जी छौ नेपालले चाहिँ पुनाउ पार्टी अले छिस फुक्स्न हनाचुङ्गो पार्टी नेपाल किसान मजदुर किसान पार्टी या सचिव जी प्रेम सुवाललाई नापा चाहिँ छि अन्तर्क्रिया या खौ सुवर्ण अवसर ख अले ठाउँ यहाँ यहाँ चाहिँ म्यौ छौन छि एकदमै लस्टाइ खण्डु वेकअप छ जुन जैना चौथे नाटो छि फुक मिले ज्या न्यानुवनी छि नेवा खे छि से मनासी छि फुक मिले ज्या न्यानुवनी रेयो वेकअप नि छौ पार्टी सिद्धान्त न ख वर्गीय सिद्धान्त न ख अठिथे नाटो छि ठाउँ कार्यक्रम या उद्घोषिका छि ज्योति प्रधानजी जी यहाँले न जानकारी दिए नाटो वेक चाहिँ छि खस परिवार जन्मे जिया खर्क परिवार जन्मे जिया बिहाबारी चाहिँ नेवापी नाप बिहाबारी जिया ठयो भए चाहिँ खे भए नाप चाहिँ नेवा भए न ठयो भए ख नेवा संस्कृति न ठयो संस्कृति ख र्या चाहिँ राष्ट्रिय नेवा खल इजरायलले वेंगा चाहिँ राष्ट्रिय खल इजरायलले चाहिँ नेवा टेगु पनि भाषा संस्कृति सेक्यु निमित्त चाहिँ जैन नाडिल नापा चाहिँ छि नेवा पहिचान नेवा राजनीतिक अभियान नापा सपोर्ट या ठाउँ चाहिँ वेकन नेवा भाषा ससा मससा चाहिँ कार्यक्रम सञ्चालन या टाको वोडो वेकट हौसला झिसा फुक्न बिएमा अले ठाउँ प्रेम दैन न वेकट हौसला बिरियो आशा चाहिँ ठाउँ झि ज्याजोले प्रेम दाइट लसकुस डोडाई स्वागत दो आकन्त सुबा ज्योति जी निहानी जाछ ज्योति बहिनी म्युट भएछ माइक म्युट छ ज्योति बहिनी माइक म्युट हजुर खुल्यो सुबया मलाई आँट भरोसा र प्रेरणा दिनुभएकोमा धन्यवाद अध्यक्षज्यू लगायत राष्ट्रिय नेवा खल इजरायल परिवारलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र अब भने म कार्यक्रमको नियमहरू भन्न गइरहेको छु। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अग्रजज्यूहरूलाई यस कार्यक्रमको अवधिभरि अनुशासित र मर्यादित भएर हामीलाई कार्यक्रमको अन्तसम्म सुनेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूको प्रस्तुतिपछि क्रमबद्ध रूपमा प्रदान गरिएको समयमा अतिथिज्यूलाई 2 देखि 3 मिनेट भित्रमा विषयवस्तुमा केन्द्रित रही हजुरहरूले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ र आज मेरो अलिकति नेटको प्रब्लम भएको हुनाले मलाई प्राविधिक रूपमा कार्यक्रम चलाउनको लागि हाम्रो राष्ट्रिय नेवा खलका हाम्रो दाइ नरेश कुमार नेवाज्यूले उहाँले मलाई सहयोग गर्नुहुनेछ आजको यस कार्यक्रममा। नेवा पहिचान नेवा राजनीतिक अभियान आयोजक संस्थाको तर्फबाट म जिज्ञासा राख्नु गइरहेको छु। यस जिज्ञासालाई 45 देखि 1 घण्टासम्म समय लिन सक्नुहुनेछ। आजको हाम्रो जिज्ञासा
भक्तपुर नगरपालिका संस्कृत नगरभित्र तपाईहरूको भावना विपरीत नेपाल सरकारले बनाउन खोजेको अन्तर्राष्ट्रिय क्रिकेट मैदान रोकिन तपाईहरू सफल हुनुभयो। साथमा कमल पोखरीमा बनेको छायादेवी महल र खोकना बचाउको लागि तपाईँ लगायत तपाईको पार्टीका प्रयासबारे पार्टीको धारणा स्पष्ट पारिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रमुख अतिथिज्यू, हजुर अगाडि बढ्न सक्नुहुनेछ। हस्, धन्यवाद। कार्यक्रमका अध्यक्ष गंगाबहादुर नेमकुलज्यू, मैले उद्घोषक बहिनी ज्योतिजी, मैले नेपाल भाषामा बोल्न चाहेको, अब यहाँ सहभागीहरूलाई कस्तो होला, नेवारीमा बोल्न चाहेको नेपालीमा भन्दा के छ गंगाबहादुरजी? हजुर अनुमति दियो आकन्द एकदमै लस्ता दो हैन, अब नेपाली स्पिकिङ सहभागी भए त्यो मिल्दैन। दुवै हुनुहुन्छ यसमा? दुवै न्यून ढोका हैन। ए, त्यसो भए म नेपालीमै बोल्छु। अब उहाँहरूलाई अप्ठ्यारो हुन्छ हैन। हामी नेपाल भाषा अथवा नेवारले नेपाली बुझ्छौं। नेपाल भाषा नेपाली स्पिकिङले नेपाल भाषा बुझ्न अलि गाह्रो हुन्छ। त्यसैले म नेपाली भाषामै बोल्छु त्यसो भए, है? हजुर, हस्, धन्यवाद। आज यो नेवार राजनैतिक पहिचान, अब विदेशमा बस्ने साथीहरूको एउटा संगठन, यसले यो संगठनले आज एउटा कार्यक्रम जुन अनलाइनमा गर्दैछ, यसमा सहभागी हुने अवसरको निम्ति म नेवार राजनीतिक अभियान अन्तर्गत विदेशमा बस्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब राजनीति के हो म यहाँबाट अलिकति बताउन चाहन्छु। हुन त यहाँहरूलाई पनि थाहा हुनुपर्छ, राजनीति भनेको देश र जनताको इमानदारीपूर्वक सेवा गर्ने क्षेत्र हो। नेपाल मजदुर किसान पार्टीले राजनीतिलाई यसरी नै लिएको छ। अब राजनीतिलाई यसरी नै देश र जनताको इमानदारीपूर्वक अगाडि बढाउने लक्ष्य राखी नेपाल मजदुर किसान पार्टी 2031 साल माघ 10 गते तदनुरूप सन् 1975 जनवरी 23 का दिन स्थापना भएको हो। र भर्खरै हामी अहिले हाम्रो पार्टीको स्थापना दिवस पनि मनाइरहेका छौं। 47औं स्थापना दिवस हाम्रो पार्टीले मनाइरहेको छ। अब म तपाईहरुलाई यो पार्टीको छोटो एक दुईवटा बुँदा मात्र बताउन चाहन्छु। हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टीको उद्देश्य के हो भन्दाखेरि, उद्देश्य मजदुर किसान महिला युवा विद्यार्थी बुद्धिजीवी शिक्षक कर्मचारी प्राध्यापक उद्योगी व्यापारी पत्रकार ज्येष्ठ नागरिक अशक्त लगायत सम्पूर्ण कामदार वर्गलाई राजनीतिक रूपले शिक्षित र दीक्षित गर्ने र सांस्कृतिक स्तर उठाउने। सांस्कृतिक स्तर भन्नाले व्यक्तिगत स्वार्थलाई त्याग्ने, सामूहिक स्वार्थको निम्ति समर्पित हुने भावनालाई हामी सांस्कृतिक स्तर भन्छौं। अब कतिपय मान्छे पढे लेखेको पनि हुन्छ, धन सम्पत्ति पनि धेरै हुन्छ, तर सांस्कृतिक स्तर उठ्दैन। खाली व्यक्तिगत फाइदा भए ठिक, व्यक्तिगत फाइदा नभए समाजको लागि फाइदा हुन्छ भन्दाखेरि हुँदैन, मलाई फाइदा हुनुपर्छ भन्छ। त्यस्ता मान्छेहरूलाई सांस्कृतिक स्तर नभएको भन्छ। हाम्रो पार्टीले व्यापक जनतालाई सांस्कृतिक रूपले स्तर उठाउने लक्ष्य लिएको छ। एउटा उद्देश्य यो हो। र सबै भाषा जाति संस्कृतिका सीमान्तकृत जनता र दुर्गमका जनतालाई पनि संगठित गर्ने हाम्रो पार्टीको लक्ष्य छ। हाम्रो देशमा अब 123-24 जात जाति र 125-26 वटा भाषाभाषी भएको देश हो। सबै जात जाति र भाषाभाषीलाई अगाडि बढाएको छ। त्यो अलिकति म राख्दै थिएँ। देशको सार्वभौमिकता रक्षा गर्ने, सबै जात जाति भाषाभाषीको संस्कृति र भाषाको संरक्षणको निम्ति संगठित गर्ने, अनि त्यसपछि
सर्वहारा अन्तर्राष्ट्रियवादी भावना बोकेर विदेशी थिचोमिचोमा परेका संसारका कुनै पनि देशको र जनताको समर्थन गर्ने। यसको अर्थ के हो भन्दाखेरि अब दक्षिण कोरियामा अमेरिकी सेना छ, संसारमा 50 भन्दा बढी देशमा अमेरिकी सेना छ। अमेरिकाले अर्काको देशमा सेना राखेर थिचोमिचो गर्नु हुँदैन भन्ने हो। अब भारतमा पनि अमेरिकी सेना ल्याइपुर्याएको छ र यही स्थितिमा हामी के देखिरहेका छौँ भन्दाखेरि नेपाललाई यो एमसीसी मार्फत पनि भारत र अमेरिका मिलेर यो हिन्द प्रशान्त क्षेत्रको सैनिक गठबन्धनमा नेपाललाई पनि तान्न खोजेको छ। र अर्को गोर्खा भर्ती केन्द्र छ। गोर्खा भर्ती केन्द्र बेलायत र भारतमा नेपाली युवालाई सेनामा भर्ना गर्ने। सन् 1971 मा त्यो 2028-29 सालतिर हो, पाकिस्तान बङ्गलादेश पनि पाकिस्तान नै थियो। पाकिस्तानको दुईटा भाग, पूर्वी पाकिस्तान भनेको बङ्गलादेश, अहिलेको बङ्गलादेश, त्यसबेला पूर्वी पाकिस्तान र अहिलेको पाकिस्तान पश्चिमी पाकिस्तान थियो। त्यसबेला भारतीय सेना बङ्गलादेशमा गएर अथवा पूर्वी पाकिस्तानमा गएर बङ्गलादेशलाई टुक्रा गरिदियो। त्यसबेला भारतीय सेनामा गएका नेपाली गोर्खाका सेनाहरू पनि थिए, नेपाली युवाहरू। नेपाली युवालाई अर्काको देश टुक्रा गर्न प्रयोग गर्यो। यो गलत छ, त्यसकारण यो मिल्दैन। त्यस्तै दक्षिण कोरियामा अमेरिकी सेना छ, उत्तर कोरियामाथि यसरी बन्दुक सोझ्याइरहेको छ। जब उत्तर कोरियाले त्यहाँ शिक्षा स्वास्थ्य निशुल्क 3 वर्षमा 12 कक्षासम्म निशुल्क र अनिवार्य शिक्षा छ, सबैले पढ्नै पर्छ 12 कक्षासम्म। त्यसपछि कलेज शिक्षा निशुल्क छ, 3 वर्षमा कलेज शिक्षा पुरा हुन्छ, 1 वर्षमा मास्टर्स, 2-3 वर्षमा पिएचडी। त्यहाँ अहिले युवा वैज्ञानिक धेरै छन् उत्तर कोरियामा। त्यसपछि हाइड्रोजन बम बनायो, लामो दूरीमा हान्न सक्ने क्षेप्यास्त्र बनायो। नत्र अगाडि अमेरिकाले सधैँ हान्दिउँ खरानी पारिदिउँ भनेर उत्तर कोरियालाई धम्की दिन्थ्यो। अहिले उत्तर कोरियाले के भन्छ, अब अमेरिकाको मात्र हामी धम्की सुन्दैनौँ, हामी हान्दिउँ भनेपछि योभन्दा अगाडिको राष्ट्रपति ट्रम्प चाहिँ चुप लागे। 3 चोटि उत्तर कोरियासँग वार्ता गर्न सिङ्गापुर, भियतनाम र उत्तर कोरियामै पुगेर वार्ता गरे। सानो देश, नेपाल जस्तै सानो देश हो उत्तर कोरिया भनेको, जनसङ्ख्या पनि सानो छ, तर त्यहाँ शिक्षा र स्वास्थ्य राम्रो भएको हुनाले त्यो देश अहिले आफ्नो सार्वभौमिकता सुरक्षा गर्न सक्षम छ। अब हाम्रो देश के गर्ने? हाम्रो देशले के गर्यो? अब शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेला अमेरिकाले इराकमा आक्रमण गरेको थियो। त्यस बेला देउवाजीले के भन्नुभयो भन्दाखेरि अमेरिकी हवाईजहाजमा तेल सक्यो भने नेपालमा तेल भर्न आउनु र फेरि गएर इराकमा हानिदिनु भनेर बोले। त्यस्तो गर्दाखेरि के हुन्छ, भोलि हाम्रो देश तराईलाई भारतले टुक्रा गरेर लिन्छु भनेर लियो भने हाम्रो देशको पक्षमा कुनै पनि देशले बोल्दैन। अर्काको देशमाथि आक्रमण गर्दा हामीले नबोलेमा, विरोध नगरेमा हाम्रो देशमाथि अरूले आक्रमण गरे पनि कोही बोल्दैन। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि साना साना देश, न्याय प्रेमी जनतामाथि कुनै पनि ठुला देश र शक्तिशाली देशले आक्रमण गर्यो भने त्यसको विरोध गर्नुपर्छ भने हाम्रो भनाइ हो। र साथसाथै अब भारत के चाहन्छ, नेपालको व्यापार उसकै कब्जामा राख्न चाहने। जस्तो सधैँ मलको हाहाकार हुन्छ नेपालमा। किन मलको हाहाकार हुन्छ भनेर बुझ्दा भारतले भारतीय मल ठेकादार छ भने सबै बाटोबाट मल नेपालमा मल पठाउँछ। नेपाली मल ठेकादार हो भने रक्सोलबाट मात्र मल पठाउने, एउटै मात्र बाटो दिन्छ, एउटै बाटो। त्यस्तो गर्न मिल्दैन भनेर हामीले भारतलाई भन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र यसरी तेल पनि उसैसँग किन्नुपर्ने, चामल पनि उसैसँग, तरकारी पनि उसैसँग, गाडी पनि उसैसँग, मेसिनरी पनि उसैसँग, मल पनि उसैसँग। यसरी भारत नेपाललाई अरू देशसँग व्यापार गर्नै दिँदैन। यसलाई भारतीय एकाधिकार पुँजी भन्छ, नाफा जति भारतलाई चाहिने। अब नेपालमा सरकारमा जाने पार्टीहरूलाई हाम्रो आलोचना अथवा विरोध के हो भन्दाखेरि बिजुली किन उत्पादन नगरेको हो? बिजुली उत्पादन गर्यो भने 1500 सिलिन्डरको ग्यास नेपाललाई चाहिँदैन भारतबाट ल्याएर। र नेपालमा 100 रुपियाँले महिनाभरि बिजुलीबाट वासिङ मेसिन, फ्रिज, खाना पकाउने हिटर र रुम हिटरदेखि सबै
बाल्न मिल्छ। यो कुरा नेपालमा अहिलेसम्म सरकारमा गएका पार्टीहरूले किन नसोचेको, भारतको अगाडि किन डराएको र भारतको यो नेपाली भूमि अतिक्रमण गर्नेदेखि किन डराएको, त्यसको किन विरोध नगरेको भन्ने हाम्रो पार्टीले उठाएको हो। अब म तपाईहरुलाई हाम्रो पार्टीका सदस्यले के कस्तो गर्नुपर्छ, पार्टीका सदस्यहरूले संसारको नयाँ र पुराना मजदुर आन्दोलनहरूलाई अध्ययन गर्नुपर्छ। जस्तो सबभन्दा पहिला बेलायतमा मागपत्रको आन्दोलन भयो। मजदुर भनेको आफै काम गरेर खाने, अरूलाई काम गराउने होइन, आफै काम गरेर खाने। आज हाम्रो देशका 70 लाख युवाहरू संसारको विभिन्न बहुराष्ट्रिय कम्पनीहरूको निम्ति 70 लाख युवाहरू सस्तो जामी बन्न बाध्य छन्, मजदुर बन्न बाध्य छन्। आज हाम्रो देशका 70 लाख युवाहरू त्यही हो मजदुर, संसारका मजदुर आन्दोलनको अध्ययन गर्ने। सबभन्दा पहिला बेलायतमा, जर्मनमा मजदुर आन्दोलन भयो, इटालीमा मजदुर आन्दोलन भयो, त्यसपछि अमेरिकामा पनि मजदुर आन्दोलन भयो। सिकागो भने मई दिवस, मजदुरहरूको दिवस सिकागोबाटै आएको हो, मई 1 को आन्दोलन। र यसरी संसारका मजदुर आन्दोलनको अध्ययन गर्ने र मजदुर आन्दोलनको अध्ययन गरेर मजदुरहरूलाई संगठित गर्ने र मजदुरमाथि हुने अन्याय अत्याचारको विरोध गर्ने हाम्रो पार्टी सदस्यको एउटा कर्तव्य हो। अर्को, पार्टी सदस्यहरूले नयाँ सूचना, ज्ञान विज्ञान र प्रविधिका विषयहरू अध्ययन गर्ने, अन्धविश्वासलाई विरोध गर्ने। अहिले अब सबै चिज विज्ञानबाट प्रमाणित हुन्छ, तर नेपालमा छाउगोठ अहिलेसम्म छ, बोक्साबोक्सी अहिलेसम्म छ। सरकारमा जानेहरू, पञ्चायतले 30 वर्ष यो सामाजिक विकृतिलाई, अन्धविश्वासलाई अन्त्य गर्न सकेन। बौद्ध लाएको 30 वर्ष भयो, अहिले पनि यो कायमै छ, अन्धविश्वास यथावत छ। अब अहिले पनि महिलाहरू बच्चा जन्माउनको निम्ति अझै 30-40% महिलाहरू घरमै बच्चा जन्माउनु पर्छ। 21औं शताब्दीमा नेपाललाई कहाँ पुर्यायो सरकारमा जाने पार्टीहरूबाट भन्ने कुरो यसले पनि थाहा हुन्छ। यस्तो विषयमा हाम्रो सदस्यहरूले छलफल गर्छन् र साथसाथै व्यक्तिगत स्वार्थ त्याग्ने, जातीय साम्प्रदायिकता त्याग्ने, जातीय अहङ्कारलाई त्याग्नुपर्छ। अहिले भारतमा त्यही छ। हिन्दू जातिको, हिन्दू धर्मावलम्बीहरूको अहङ्कार छ अहिले मोदी सरकार आएपछि। पहिला जर्मनीमा हिटलर, इटालीमा मुसोलिनीको त्यो अहङ्कार थियो, आर्य रगत, शुद्ध रगत भनेर संसारलाई हाम्रो राज शासन गर्ने अधिकार छ भनेर हिटलरले त्यस्तै देश कब्जा गर्दै गएको, त्यस्तै मुसोलिनीले पनि त्यस्तै गरेको हो। अहिले भारतमा त्यो छ। मोदीको सरकारमा हिन्दूहरूलाई बढी महत्त्व दिने, मुसलमान लगायत अरू जाति जनजातिलाई दबाउने काम त्यहाँ भएको छ। नेपालमा पनि त्यो सङ्केत आएको छ, खस अहङ्कारबाट भन्छ। त्यस्तो नहोस् भनेर हामीले भनिरहेका छौँ। कुनै पनि जातिको अहङ्कार चाहिँ समाप्त हुनुपर्छ र त्यो कुरो हाम्रो पार्टीका साथीहरूले अध्ययन गर्ने हो। र पार्टीमा झुटो बोल्ने र घुस खाने, मादक पदार्थ सेवन गर्ने, जुवा खेल्ने, त्यस्ता चाहिँ त्यो गर्न पाइँदैन कार्यकर्ताले। र महिलामाथि दुर्व्यवहार गर्न पाइँदैन। हाम्रो विधानमा उल्लेख छ। हाम्रो पार्टीका कार्यकर्ताहरूलाई हामी यसरी प्रशिक्षित गर्छौँ: जुवा नखेल्ने, घुस नखाने, झुठो नबोल्ने, अनि त्यसपछि महिलामाथि दुर्व्यवहार नगर्ने। यस्ता कुराहरूबाट हामी शिक्षित गर्छौँ पार्टीका साथीहरूलाई। र देखावटी झिलिमिलीमा नलाग्ने, खर्चालु नहुने। अब अरूले जे गर्यो त्यसो गरेर हिँड्ने होइन, खर्चालु गर्ने होइन, खर्चालु हुने होइन र देखावटी झिलिमिलीमा लाग्ने होइन। आफ्नो पेसा र कामप्रति इमान्दार भएर काम गर्ने भनेर हामी यसरी प्रशिक्षित गर्छौँ। र भ्रष्टाचार विरोधी आन्दोलन, जाली फटा विरोधी आन्दोलन र देश र जनताको अधिकारको निम्ति जुलुस, धरना, प्रदर्शन आदि गर्ने हाम्रो पार्टीका साथीहरूलाई हामी सिकाउँछौँ र बताउँछौँ। र साथसाथै पार्टीका सदस्यहरूले आम्दानी अनुसार पार्टीलाई सहयोग गर्ने। हामी ठुल्ठुलो
उद्योगी व्यापारी काला बजारियाहरूसँग हामीले पार्टीलाई चन्दा दियो भनेर कहिले जान्दैनौँ। किन भन्दाखेरि हाम्रो पार्टी मजदुर वर्गको पार्टी भएको हुनाले हामी तल्लो वर्गका जनतासँग आम्दानी अनुसारको सहयोग लिएर हामीले त्यो पार्टी प्रकाशन मार्फत मजदुरहरूलाई नै त्यो पुस्तकहरू प्रकाशनहरू दिने र त्यसरी हामी अगाडि बढ्छौँ। र साथसाथै एनजिओ आइएनजिओ पनि खतरा छ। विदेशी पैसाबाट सञ्चालित एनजिओ आइएनजिओ र झन् खतरा छ। संविधान बन्दा पनि विदेशी पैसाबाट सञ्चालित एनजिओ आइएनजिओ संविधान सभाका सदस्यहरूलाई होटेलमा सुताएर यस्तो तालिम दिने उस्तो तालिम दिने भनेर त्यो सबै काम भयो। र अहिले पनि एउटा एनडिआई भने एउटा एनजिओको सहयोगमा नेसनल डेमोक्रेटिक इन्स्टिच्युट भन्ने एउटा अन्तर्राष्ट्रिय आइएनजिओको सहयोगमा नेपालका संसद सदस्यहरूलाई ल ड्राफ्टिङ कानुन कसरी ड्राफ्ट गर्ने भनेर त्यो तालिम दिने भनिरहेछ के हाम्रो नेपालको सरकार अथवा नेपाली जनतालाई आफ्नै खुट्टामा उभिएर यस्ता कुनै तालिम लिने सामर्थ्य छैन। सानो सानो कुरा अदालतमा विदेशीको प्रभाव भनेर आएको छ, सरकारमा विदेशीको प्रभाव, संसदमा विदेशीको प्रभाव। यस्तो भयो भने देश आत्मनिर्भर हुन सक्दैन भन्ने हाम्रो भनाइ हो। त्यसकारण हामीले यस्ता विषयमा पनि कार्यकर्ताहरूलाई प्रशिक्षित गर्छौं। अब म छोटोमा मात्र अब भूकम्पदेखि म बताउँछु यता सजिलोको लागि। भूकम्पले 72 सालको भूकम्पले 9 लाख क्षति भयो, 9 लाख भवन क्षति भयो, 9000 मानिसको मृत्यु भयो, 22000 मानिस घाइते भयो। अहिलेसम्म हामीले अध्ययन गर्दा 33% पीडितले मात्र घर बनाउन सके। अब 3 लाख रुपियाँ दिन्छ। काठमाडौँ उपत्यकाका गल्ली गल्लीको तपाईहरु काठमाडौँ उपत्यकाको गुगलमा हेर्नुभयो भने अहिले पनि भट्किन लागेका भवनहरु त्यतिकै छ। किन भन्दाखेरि 3 लाखले त्यो भट्किन लागेको घर पुरानो फाल्नलाई पनि पुग्दैन। अब मान्छेले कसरी घर बनाउने दुःख छ। जिल्लामा पनि त्यही हो। 14 जिल्लामा सबभन्दा बढी प्रभावित भएको हो। त्यसकारण भर्खर 33%ले घर बनाए, 60%ले बनाउनै सकेको छैन। अहिलेका सरकारहरूलाई हाम्रो आलोचना भनेको भूकम्प पीडितलाई घर बनाउन दिनु पर्दैन। हाम्रो प्रश्न भनेको यही हो। अब त्यसपछि अर्को मैले अघि पनि भने चीन विरुद्ध अमेरिकाको व्यापार युद्ध छ, अन्तर्राष्ट्रिय स्थिति नेपालको छिमेकीमा, भारतमा चीन अमेरिकी सेना छ र यो एमसीसी र बीआरआई को लडाई भनेर प्रचार गर्छ। बीआरआई र एमसीसी फरक छ। हामीले अध्ययन गर्यौं, एमसीसी को सबै डकुमेन्ट हेर्यौं। यूएस को डिफेन्स डिपार्टमेन्टमा एमसीसी बारे लेखिएको छ। यो हिन्द प्रशान्त क्षेत्रको सैनिक गठबन्धन हो भनेर स्पष्ट लेखिएको छ। हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई एमसीसी मार्फत हामी पैसा दिन्छौं भनेर हामीलाई 50 अर्ब रुपियाँ पैसा दिने हो नेपाललाई। अब उनीहरूको सैन्य गठबन्धनमा जानुपर्ने यो गलत छ भनेर हामीले भनेका छौं। अब बीआरआई के हो भनेर हामीले अध्ययन गर्दा अहिलेसम्म यो पुरानो रेशम मार्गलाई चीनले पुनर्जागरण जीवन दिन खोजेको हो र रेशम मार्गमा कुनै सैनिक गठबन्धनमा जानुपर्ने त्यस्तो सर्त छैन। र त्यसमा हामीले अध्ययन गर्दा 70-80 वटा देशले रेशम यो बीआरआईलाई समर्थन गरेर सबै देशको साझा विकास गर्ने लक्ष्य राखेको हामीले पायौं। र यो विषयमा चाहिँ हाम्रो पार्टीले शिक्षित गरिरहेको छ नेपाली जनतालाई। र साथसाथै मैले अघि भने चीन, प्रजाको कोरिया, क्युबा, भेनेजुएला, इरान, सिरिया का न्यायप्रेमी सरकार र जनताको समर्थन गर्दै आएको छ। अब लिबियामा गडाफीलाई मारिदियो, त्यहाँको तेल कब्जा गर्न खोजेको थियो, लिबियाको सरकार नेतालाई मारिदियो। इराकको सदाम हुसैनलाई मारिदियो, त्यहाँको पनि तेल कब्जा गर्न खोज्यो। त्यसकारण अब हाम्रो देशलाई पनि चल्नै नदिने स्थिति छ। हाम्रो जलस्रोत कब्जा गर्ने भारतको इच्छा हो, त्यही अनुसार काम भइरहेको छ। महाकाली सन्धिको हामीले त्यसैले विरोध गरेको हो। महाकाली सन्धि हामीलाई थाहा छ, सुगौली सन्धि अनुसार स्पष्ट लेखेको छ। सुगौली सन्धिमा महाकाली नदी पारी मात्र भारतको भूभाग पर्छ भनेर।
महाकाली नदी सिँगै नेपालको हो। त्यो लिम्पियाढोराबाट सुरु हुन्छ, तर लिम्पियाढोरा भारतले कब्जा गर्यो, उसको नक्सामा राख्यो जबरजस्ती। पहिला जम्मू काश्मीर कब्जा गर्यो भारतले, त्यहाँ अन्य भारतीयले घर जग्गा किन्न नपाउने व्यवस्था थियो, त्यो सबै बन्दोबस्त खारेज गरेर घर जग्गा किन्ने बन्दोबस्त गर्यो भारतले र त्यो नक्सामै राखिदियो। पछि नेपालको लिम्पियाढोरा पनि कब्जा गरेर आफ्नो नक्सामा राख्यो र नेपालले पनि लिम्पियाढोरासम्म नेपालको नक्सामा राखेको छ, तर हाम्रो सेना प्रहरी र निजामती त्यहाँ उपस्थिति अहिले हुन सकेको छैन। हामीले उपस्थिति हुनुपर्छ भनिरहेका छौँ। र साथसाथै अब अलिकति म देशको स्थितिबारे बताउँछु। अब भ्रष्टाचार एकदमै बढ्दो छ। अब भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीको मुख हेर्दिन भनेर सरकारमा जानेहरूले बोल्छन् बोल्नलाई, तर नेपाल टेलिकमको 4G सेवा विस्तारमा 12 अर्ब रुपियाँ भ्रष्टाचार हो। एनसेलको पुँजीगत लाभ कर वसुली 60 अर्ब रुपियाँ अहिलेसम्म हुन सकेन। त्यस्तै 38 क्विन्टल सुन तस्करीका अपराधी अहिलेसम्म ठुला माछा पक्राउ परेन। यो विषय हामीले संसदमा पनि प्रधानमन्त्रीहरूसँग सोध्यौँ। अब सुशील कोइरालाको निधन भयो, उहाँले त सिधै हो अख्तियार, हाम्रो अख्तियारले ठुलो माछालाई पक्राउ गर्नै सकेन भनेर सिधै बोले संसदमा। हामीले भन्यौँ प्रधानमन्त्रीज्यू, ठुला माछा कहिले पक्राउ हुन्छ भन्दाखेरि हाम्रो अख्तियारले ठुलो माछालाई समात्दैन, मैले के गर्ने रे। प्रधानमन्त्रीले यसरी लाचारी व्यक्त गर्नुपर्छ यसरी हाम्रो देशमा। त्यसकारण भ्रष्टाचार एकदमै बढ्दो छ नेपालमा। र अर्को केपी ओलीजीले नै 2074 साल मङ्सिर 23 गते अख्तियारको सभाकक्षमै अन्तर्राष्ट्रिय भ्रष्टाचार विरोधी दिवसमा हामी यहाँ भएका सबैले भ्रष्टाचार गरेनौँ भने आधा भ्रष्टाचार रोकिन्छ भन्नुभयो। यहाँ भएका भनेको त्यहाँ मन्त्री, सचिव, सहसचिव त्यस्ता मान्छे थिए त्यो भ्रष्टाचार विरोधी दिवसमा। हामी यहाँ भएकाले भ्रष्टाचार नगरे आधा रोकिन्छ भनेपछि आधा भ्रष्टाचारको लागि त त्यहाँ उपस्थित भएका मान्छे दोषी देखियो नि, आधा मात्र त्यो बाहेककाले गरेको देखियो। त्यसकारण स्थिति भयावह छ। र साथसाथै अब होली वाइनको कुरो तपाईँहरूलाई थाहा छँदैछ, 15 करोड रुपियाँ नेपालको खर्च भयो। फेरि त्यो दक्षिण कोरियाको पिस फेडरेसन भन्ने त्यो संस्था हतियार व्यापारमा जेल परेको मान्छेको संस्था रहेछ, हतियार व्यापार गर्ने। अब नेपालमा त्यसले शान्ति कामना गर्ने भनेर सबैलाई होली वाइन खुवाइदियो र 15 करोड रुपियाँ नेपालको खर्च भयो। र साथसाथै अब विकास निर्माणको कुरा गर्ने हो भने अख्तियारकै एउटा प्रतिवेदन छ, 118 अर्ब रुपियाँको 1848वटा ठेक्का अधुरै छ र 24 अर्ब रुपियाँ चाहिँ ठेक्कादारले पैसा लियो, तर ठेक्का काम सुरु नै भएको छैन। नेपालमा 17,000 ठेक्कादार रहेछन्, 6,000 सक्रिय, त्यसमध्ये 1,000 मात्र नियममा बसेको रहेछ। 5,000लाई अहिले कारवाही गर्नुपर्ने, तर सरकारहरूले गर्दैनन्। किन भन्दाखेरि सरकारमा जाने पार्टीकै कार्यकर्ताहरू ठेकादार, कति ठेकादार त संसद सदस्य, जस्तो पप्पू कन्स्ट्रक्सन संसद सदस्यको हो, पप्पू कन्स्ट्रक्सन छ, अरू कन्स्ट्रक्सनहरू पनि छन्, कोही हाउजिङका ठुल्ठुला मालिकहरू संसद सदस्य। यो सबै सरकारमा जाने पार्टीको पछि लाग्ने। म्यान पावरबाट घरखेत बेचाएर मान्छेलाई खाडी मुलुकमा पठाइदिन्छ, घरखेत बेचाएर, र त्यहाँ दुःख पाउँछ। त्यो म्यान पावर सञ्चालन गर्ने मान्छेहरू पनि सरकारकै पार्टीका कार्यकर्ता भएर बसेका छन्। र राजदूतहरूको काम पनि खाडी मुलुकका राजदूतको काम, अझ केही देशका दक्षिण कोरिया, जापान लगायतका देशका राजदूतहरूको काम पनि म्यान पावरलाई सहयोग गर्ने, युवाहरूलाई ल बढीभन्दा बढी यता लिएर आऊ भनेर त्यो बहुराष्ट्रिय कम्पनीको सस्तो ज्यामी बनाउनको लागि पठाउने, यो चाहिँ काम राजदूतबाट समेत हुनु एकदम गलत हो भनेर यहाँ नेपालमा चर्चा परिचर्चा भइरहेको छ। अब 2072 सालमा उद्योग मन्त्री भएकाले विराटनगर जुट मिलको एकजना सञ्चालक पठायो, त्यो सञ्चालक मार्फत जुट मिलको सेयर आफ्नो नाममा खरिद गर्यो र महँगोमा बिक्री गरेको सेयरलाई सस्तोमा किन्यो। मेसिनरी, पार्ट पूर्जादेखि सुरक्षाकर्मी सुत्ने, पाले घर लगायत
मिल घेरिएको पर्खाल समेत भट्काएर यता बेचेर खायो त्यो मन्त्रीले पठाएको सञ्चालक अध्यक्षले। र त्यस्ता मन्त्री र सञ्चालकहरूलाई कारबाही नै हुँदैन। विराटनगर जुट मिल भनेको सबभन्दा जेठो नेपालको कारखाना हो। जुद्ध शमशेरको पाला राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा। अब नेपालमा 50-60 वटा औषधि कारखाना छ बिरामीको लागि औषधि उत्पादन गर्ने। अझै 60% विदेशबाट आउँछ। 50-60 वटा भएर पनि 40% मात्र उत्पादन हुन्छ। र सरकारको स्वामित्व भएको बबरमहलमा छ नेपाल औषधि लिमिटेड, त्यो बन्द छ। त्यसमा त्यत्रो राम्रो राम्रो पहिला औषधि उत्पादन हुन्छ, एउटा पनि काम गरेको देखिएन। र अघि यो द्रुतमार्गको कुरा भन्नुभयो ज्योतिजीले। काठमाडौँ बारा द्रुतमार्ग निर्माणसँगै ललितपुरको खोनाबङ्गाको कृषि क्षेत्र र सम्पदा विनाश भइरहेको छ। कृषि क्षेत्र र सम्पदा विनाश भएपछि हाम्रो आफ्नो भने परिचय नै हुँदैन। किन भन्दाखेरि अब भारतबाट दाल चामल ल्याउनु पर्ने हुन्छ कृषि क्षेत्र समाप्त भएपछि, र सम्पदा विनाश भएपछि हाम्रो परिचय समाप्त हुन्छ। नेपालको परिचय भनेको काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदा हो, खोनाबङ्गा हो त्यसमध्ये एउटा। अब कमल पोखरीको कुरा आयो। अब खोनाबङ्गाको विषयमा त्यहाँको पुटुवार जातिहरूले जमिन जोटेको गुठीको जग्गाको अहिलेसम्म मुयानक पाएन, पुटुवारहरूलाई मुयानक दिएको छैन। र साथसाथै अब कमल पोखरीको विषयमा त्यो राणाहरूकै पालाको केयूर शमशेर राणाले त्यो केशर शमशेर राणाको छोरा केशर महल भन्ने छ नारायणहिटीको पश्चिमपट्टि, उसको छोरा केयूर शमशेर, त्यसपछि उसको नातेदारहरू छोरी ज्वाइँहरूले बिस्तारै त्यो केशर महलको अथवा केशर शमशेरले बनाएको भवनको पश्चिमतिरको यो 33 रोपनी क्षेत्रफलको ऐतिहासिक कमल पोखरीलाई हडप्दै लगेको रहेछ। अहिले पुरा खाइसक्यो। नापीमा 12-13 रोपनी त पोखरी भनेर नै लेखिएको 33 सालको नापीमा, तर त्यो सब खाइदियो। पोखरीलाई पनि निजी गरेर दर्ता गरेर बेचबिखन गरेर अहिले छाया कम्प्लेक्स भनेर व्यापारी भवन, अनि त्यही म्युट भयो। त्यहाँका लोकल मान्छेहरूको समर्थन लिनको निम्ति शेयर वितरण गरेर सार्वजनिक र सरकारी सम्पत्ति मास्ने काम भएको छ। अब यस्तोमा सरकार अझ योभन्दा अगाडिको संस्कृति मन्त्री योगेश भट्टराई संसद सदस्य हुँदा छाया कम्प्लेक्सको भवन अगाडिपट्टि जनताले विरोध गरिराखेको हुनाले पछाडिको ढोकाबाट पसेर छाया कम्प्लेक्सको भवन उद्घाटन गरे। पछि त्यही मान्छे संस्कृति मन्त्री भयो। देशको संस्कृति जसले मास्ने काम गर्यो त्यही मान्छे संस्कृति मन्त्री भएपछि देश के होला? हाम्रो देशको स्थिति यो छ। त्यसकारण यो गलत काम भइरहेको छ, यस्तो गर्न पाउँदैन भनेर हामीले नेपाली जनतालाई सचेत गराउँदैछौँ र सरकारलाई पनि हामीले यो कुराहरू भनिरहेका छौँ। र देशको सन्तुलित विकास गर्नुपर्छ। प्रदेश 7 वटा प्रदेशको राजधानीलाई राम्रो सहर बनाइदिएको भए अहिले मान्छे जे काम गर्न पनि काठमाडौँ आउनुपर्ने, उपचार गर्न काठमाडौँ आउनुपर्ने, अध्ययन गर्न काठमाडौँ आउनुपर्ने, अब बसोबास गर्न काठमाडौँ आउनुपर्ने, सुविधा लिन काठमाडौँ आउनुपर्ने। सुविधा भनेको गाउँ गाउँमा पुर्याइदिनु पर्छ, त्यो मात्र सरकार हुन्छ। सुविधालाई गाउँ गाउँसम्म नपुर्याउने सरकारै होइन। त्यसकारण यदि कुनै सरकार हो भने जनतालाई गाउँ गाउँसम्म सुविधा दिनुपर्छ। र अब काठमाडौँ उपत्यकामा पहिले धान, चामल, गहुँ, मकै, तरकारी, लसुन सबै तराई जान्थ्यो, इन्डियामा जान्थ्यो काठमाडौँ उपत्यकाको। अहिले यहाँ केही खानेकुरा छैन। अहिले यहाँका मान्छे चाहिँ फोक्सोको रोगी हुँदैछ, श्वास फेर्न गाह्रो, धुलो धुवा मात्रै छ। यहाँ काठमाडौँ उपत्यका भनेको त्यो स्थितिमा छ। अहिले काठमाडौँ उपत्यकामा बस्ने भनेको फोक्सोको रोगी बन्नु हो। त्यसकारण धेरै मान्छे अब काठमाडौँ उपत्यकामा बस्न चाहँदैन। तैपनि सरकारले यही सहर बनाउने भनेर झन्डै अहिले 1,30,000 रोपनीको 4 वटा उपशहर बनाउने भनेर फिनल्यान्डमा गएर नक्सा कोरेर ल्याए सरकारले। नेपालमा इन्जिनियरिङ कलेजै 20-25 वटा छ, तर
त्यस्तो नक्सा कोर्नलाई फिनल्यान्डमा यो कमिसनको लागि हो के भ्रष्टाचार यस्ता गलत काम गर्ने सरकारहरू भएसम्म नेपाली जनतालाई दुःख हुन्छ त्यसकारण सन्तुलित विकास गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र साथसाथै अब चुरेको गिटीढुङ्गा भारत निकासी भइरहेको छ अनि तराई मरुभूमिकरण चुरे जति जति खतम भयो तराई चाहिँ मरुभूमिकरण हुने तराई भनेको हाम्रो पहिला त 4 कोसे झाडी हरिय वन नेपालको धन पछि हरिय वन तस्करको धन बनाइदियो जंगल सखा पारिदियो अहिले तराई मरुभूमि छ किन चुरे उत्खनन भएपछि त्यहाँको गिटीढुङ्गा इन्डिया लगेर बाटो बनाएको पनि कस्तो नेपालको सिमानामा लाइनै 1500 किलोमिटर बाटो बनायो हाम्रो ढुङ्गा लगेर अहिले त्यही बाटोले गर्दा पानी रोकिएर नेपालको तराई जलमग्न रौतहट सबभन्दा बढी जलमग्न हुन्छ हाम्रै ढुङ्गा गिटीढुङ्गा लगेर भारतले बाटो बनाए सिमानामै अब सरकारमा जानेहरूले यो सबै सोच्नुपर्ने हो सोच्नै सकेन अब नेपालको तराई डुबानमा छ 70 देखि बाँकेसम्म डुब्छ अहिले हरेक बर्खामा हाम्रै गिटीढुङ्गा लगेर बाटो सिमानामै भारतले बाटो बनाएकोले यो स्थिति आएको हो र साथसाथै अब काठमाडौँ उपत्यकाको सांस्कृतिक महत्त्वका नदीहरू बागमती विष्णुमती मनोहरा इच्छुमती बल्खु खोला नखु खोला हनुमन्ते खोला सबै प्रदूषित छ एकदमै कालो पानी बग्छ के अलि फोहोर बग्छ पहिला त्यही ठाउँमा नुहाउने त्यही ठाउँमा माछा मार्ने पर्यावरण समाप्त पारिदियो यो किन भन्दाखेरि बढ्दो जनसङ्ख्याले पनि भएको हो र उद्योगहरू पनि यही छ काठमाडौँ उपत्यकामै बालाजु पाटन भक्तपुर यो उद्योग क्षेत्रलाई सरकारले 73-74 को बजेटमा अब काठमाडौँबाट हटाउने भनेर निर्णय गर्यो तर उद्योगीहरूले दबाब दिएपछि मन्त्री पनि चुप सरकार चुप छ भनेपछि सामान्य जनता गरिबहरूले हामीलाई दुःख पर्यो भन्दाखेरि सरकार वास्तै नगर्ने अनि धेरै पैसा हुने धनीहरू पुँजीपति वर्गले यो नगर त्यो नगर भनेर भन्न साथै सरकार डराउने त्यसकारण सरकार भनेको अहिले नेपालमा धनीहरूको निम्को अगाडि झुक्ने सरकार छ गरिबहरूलाई नटेर्ने सरकार छ यस्तो सरकारले देश र जनताको हित गर्न सक्दैन र साथसाथै भूमाफियाहरू बढ्दो छ भूमाफिया एकदमै बढ्दो छ पर्ती जग्गादेखि अब हुँदा फेवाटाल समेत पुर्दै खाँदै पर्ती जग्गा त कति खायो कमल पोखरी अघि कुरा गरिहाले अब जनकपुरमा 56 वटा पोखरी रहेको सार्वजनिक पोखरी रहेकोमा अब 28 वटा बाँकी छ 28 वटा खाइसक्यो देशभरि पर्ती जग्गा खाने भूमाफियाहरू छन् मालपोतमा त्यस्ता सबै सरकारी जग्गालाई निजी गरिदिने कर्मचारीहरूको बोलवाला छ अब अस्ति मात्रै सुर्खेतमा एउटा विवाद भयो 35 दिनसम्म आफ्नै सम्पत्ति नामसारी गर्नले रोकिदियो त्यहाँको मालपोत अधिकृतले अनि त्यसैमा विरोध भयो अब विरोध गर्नेलाई सिडिओले थुन्दियो त्यो सिडिओ त्यहाँ पहिला एलडिओ रहेछ एलडिओ हुँदा उसले दलको बैठकको पैसा खाएको रहेछ कृत्य सही गरेर त्यसैमा समातेर उसलाई माफी मागेको रहेछ अहिले ऊ सिडिओ भएपछि अस्ति अघिल्लो पटक मलाई चाहिँ माफी मगाउने अब तिमीहरूलाई थुनिदिने भनेर अहिले थुनामा छ 3 दिन भयो मालपोतको कारण सिडिओले किसान जनतालाई थुनेको फेरि मालपोत त माफियाको घेरामा छ भ्रष्टाचारको अखडै हो मालपोत भन्सार जस्तै छ मालपोत भनेको स्थिति यो छ अब कर्मचारीहरू विचार गर्यौं भने संघमा 97,920 प्रदेशमा 22,000 जबकि प्रदेशमा पठाउनु पर्ने हो कर्मचारी भनेको त्यसपछि स्थानीयमा 66,000 संघमा 47,000 चाहिँदैन संघ भनेको त अब नीति मात्र बनाउने हो काम चाहिँ प्रदेश र स्थानीयमा हुन्छ यदि संहिता कार्यान्वयन गर्ने हो भने तर सरकार मानेनन् कर्मचारी पनि मानेनन् संघमा बस्न पायो भने ठीक भनेर सबै काठमाडौँ वरिपरि बस्ने निजामती कर्मचारी 88,000 मा आधा भन्दा बढी काठमाडौँमा बस्छन् कोही काजमा भन्छ कोही सरुवा भन्छ कोही बिदामा भन्छन् यसरी चाहिँ देश विकास हुँदैन अनि कार्यालय सहयोगीले कार्यालय अफिस चलाएर हुन्छ कतिपय स्वास्थ्य केन्द्रहरू चौकीहरू त कार्यालय सहयोगीले चलाउँछ ल अब यो सितामोल लिएर जानु ज्वरो आएको भए खानु भनेर पठाइदिन्छ त्यहाँ बस्नुपर्ने स्वास्थ्य कार्यकर्ताहरू बस्दैनन् त्यस्तै सिडिओ कार्यालयमा पनि त्यस्तै हुन्छ अरू सरकारी अफिसमा पनि त्यही हुन्छ अब
कर्मचारीहरू यस्तो गर्न किन सक्यो भन्दाखेरि कर्मचारीहरूको ट्रेड युनियन छ। सरकारी तलब खाने अनि ट्रेड युनियनमा लागेर मन्त्रीलाई धम्काउने कर्मचारीले। अब सिधै कर्मचारीको चुनाव हुँदाखेरि सिधै के भन्छ, अस्तिको चुनाव भयो, एमाले माओवादी र काङ्ग्रेसको कति कति भनेर बुझ्दा उनीहरूले नै बोले काङ्ग्रेस एमालेको 44%, काङ्ग्रेसको 34% अनि माओवादीको 10%, बाँकी अरू भनेर कर्मचारीलाई चाहिँ पार्टीले भागभन्डा गरेर राख्ने स्थिति छ। कर्मचारी त सबैको हुनुपर्ने, नेपाली जनताको साझा हुनुपर्ने, तर कर्मचारीहरू पनि पार्टीको झन्डा बोकेर हिँड्ने, यो गलत भयो भनेर हामीले भनेका छौँ। र साथसाथै नेपालको संविधानको धारा 34-35 छ, तपाईँहरूले पनि हेर्नु होला, त्यहाँ श्रमको हक भनेछ, श्रमिकको हक भनेछ। त्यसमा निजी क्षेत्रमा काम गर्नेहरूले मात्र ट्रेड युनियन खोल्न पाउने भनेछ, तर नेपालमा सिधै कर्मचारीको ट्रेड युनियन छ। यो गलत छ भनेर हामीले उठाएका छौँ। अब म अन्तिममा अब एमाले माओवादी अहिलेको नेकपाको अलिकति बताउँछु तपाईँलाई। अहिले यिनीहरूकै झगडाले गर्दा प्रतिनिधि सभा भङ्ग भयो। अब के भयो भन्दाखेरि 70 सालमा चुनाव भयो, दोस्रो संविधान सभा, 72 सालमा संविधान बन्यो, त्यसपछि ओलीजी प्रधानमन्त्री भयो चुनावपछि पहिलो पटक, अनि त्यसपछि यो माओवादीले साथ दिएको, फेरि विवाद गर्यो। त्यो झगडा चाहिँ कसरी बाहिर आयो त भन्दाखेरि पहिला सरकार बन्नुभन्दा अगाडि यो माओवादीले संविधान सभाकै बेलामा मधेसी दलहरूसँग मिलेर आन्दोलन गरेका थिए। त्यस बेला ओलीले भने यो दाहाल, पुष्पकमल दाहाल 1-2 अर्ब रुपियाँ लिनको लागि आन्दोलनमा लागेका हुन् भनेर बोलिदिए। यो संविधान बन्नुभन्दा अगाडि 70 सालपछि 71 सालतिरको कुरा हो। त्यसको जवाफमा दाहालले दिए ओलीको मानसिक सन्तुलन गुम्यो, उपचारको लागि राँची पठाउनु पर्छ। यो 71 सालतिरको कुरा हो। त्यसपछि ओलीले फेरि थपे कायरहरू मात्र माओवादीसँग मिल्छन्, हामी जस्तो एमाले माओवादीसँग मिल्दैन भन्यो। यो 71 सालको कुरा हो। त्यसपछि दाहालले फेरि जवाफ दिए ओली भारतीय राजावादी सूर्यबहादुर थापा जस्तै हुन् भन्यो। यिनीहरूको यस्तो आरोप प्रत्यारोप भयो, तर पछि संविधान बन्यो। संविधान बनिसकेपछि ओलीलाई माओवादीले नै समर्थन गरेर प्रधानमन्त्री बनायो। अगाडि त्यस्तो डायलग दिएर झगडा गर्ने, पछि गएर दुवै मिल्यो। 9 महिनापछि फेरि पालो प्रधानमन्त्री खानुपर्ने कहाँ हुन्छ भनेर माओवादीले नै ओलीलाई अविश्वासको प्रस्ताव राखेर निकालिदियो र फेरि माओवादी प्रधानमन्त्री अनि शेरबहादुर देउवा प्रधानमन्त्री भएर प्रतिनिधि सभाको 74 सालमा चुनाव भएको। चुनावमा दाहाल देउवासँगको मन्त्रीमण्डलमा दाहालका कार्यकर्ताहरू मन्त्री थिए। स्थानीय चुनावमा काङ्ग्रेससँगै मिलेर दाहालले माओवादीले चुनाव जितेको केही ठाउँमा, अनि प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा उता मन्त्री खाँदै यतातिर चाहिँ एमालेसँग संयुक्त मोर्चा भनेर गर्यो। मन्त्री राजीनामा पनि दिएन, मन्त्रीमण्डलमै बसे मन्त्री, माओवादी मन्त्रीहरू। नैतिकता भनेको हुनुपर्छ के पार्टीहरूमा। छोड्ने भए अर्को पार्टीसँग मिल्ने भए अर्को पार्टीको सरकार, काङ्ग्रेसको सरकारमा किन बसेको माओवादी, त्यसले चाहिँ नैतिकता नभएको देखाउँछ। एमालेसँग चुनावी मोर्चा गर्ने, देउवाको मन्त्रीमण्डलमा मन्त्रीलाई राख्ने, मन्त्रीमै थिए चुनावको बेला, खालि हाजिर मात्र हुन नगएको, मन्त्रीबाट हटाइएको थिएन। त्यसकारण राजनीतिक पार्टीमा सबभन्दा महत्त्वपूर्ण भनेको नैतिकता हो। त्यो नैतिकता भएन। अब नैतिकता नभएपछि यस्तै हुन्छ स्थिति। अब चुनावी मोर्चाबाट कम्युनिस्ट एक भएर आएको, ल भोट दिनु भन्यो, पैसा पनि खर्च गर्यो, भोज पनि खुवायो, सबै गर्यो। मत चाहिँ आयो, झन्डै 2 तिहाई आयो मत। 2 तिहाई आएपछि अहिले खुल्यो नि यो विघटनपछि। फेरि चाहिँ पुष्पकमल दाहालले काङ्ग्रेससँग कुरा गर्न गएको रहेछ। चुनाव चाहिँ संयुक्त लडेको। मलाई त 5 वर्ष काङ्ग्रेसले प्रधानमन्त्री दिने भयो, ओली के गर्ने ल भनेर ओलीलाई भन्न गएको रहेछ। अनि ओलीले ल आडा खाने ल भनेर सही गरिदियो। अब आडा भनेर कागज बनाएपछि फेरि दाहालले होइन 5 वर्ष ओली भनिदियो। यस्तै झगडा गरेर आखिर प्रतिनिधि सभा भङ्ग भयो। अब प्रतिनिधि सभा भङ्ग भएपछि तपाईँहरूले सुनिराख्नु भएको छ, डायलग अनेक छ के। डायलग सुन्दाखेरि हामीलाई अचम्म लाग्ने,
म एक दुईटा मात्र बताउँछु। दाहालले ओलीलाई भाङ खाएर ताण्डव नृत्य गर्दैछ भनिदियो ओलीलाई। अनि ओलीले के भनिदियो, यो ओली चाहिँ के यो दाहाल 2070 सालमा पनि सिराहामा बत्ती निभाएर बाकस साटेर जितेको हो। 74 सालमा हामीले जिताइदिएको हो दाहाललाई। यो त अहिले खैरेटै छैन यसको, उयो कतै जित्दैन। यसले जङ्गलमा बसेको पनि होइन। यो के गृहयुद्धको बेला 10 वर्ष दिल्ली, लखनऊ र नोएडामा भारतमा बसेको हो। यो कुरो चाहिँ अब ओलीले दाहाललाई भनेको हो। तर यो कुरो बाहिर पहिला पनि आएको हो। एसडी मुनि भारतको प्राध्यापकले पनि बाबुराम भट्टराई र पुष्पकमल दाहालले भारतीय प्रधानमन्त्रीलाई लेखेको पत्र मलाई दियो, मैले भारतीय प्रधानमन्त्रीलाई दिएको। त्यसपछि भारतले गृहयुद्धलाई, माओवादीलाई सहयोग गर्यो। काठमाडौँमा बम पड्कियो, 17,000 मान्छेको ज्यान गयो भनेर लेखेकै हो। भारतीय प्राध्यापक एसडी मुनि, प्रणब मुखर्जीले पनि माओवादीलाई शान्ति प्रक्रियामा हामीले पठाएको भनेर भनेकै हो। त्यसकारण माओवादी भारतीय ट्रोजन हर्स हो। ट्रोजन हर्स भनेको भारतीय सेना भएको काठको घोडा। स्थिति यो छ। अब खनालले चाहिँ ओलीलाई के भने, भस्मासुर भएर निस्क्यो अरे। अब हिजो पार्टी अध्यक्ष उहाँहरूले नै बनाउनु भयो ओलीलाई, अहिले भस्मासुर भयो। अनि माधव नेपाल के भन्नुहुन्छ, कम्युनिस्ट हुँदै होइन अरे। पार्टी अध्यक्ष किन बनाउनु भयो त नेकपाको? अब यसको अर्थ हामीले ओलीको समर्थन गरेको होइन। ओलीको त झापा आन्दोलनदेखि हामीले आलोचना गरेको, ओली संलग्न भएको हो झापा आन्दोलन 2028 साल। त्यहाँदेखि हामीले व्यक्ति हत्याको विरोध गरेर आलोचना गरेको हो। अब प्रतिनिधि सभा विघटन भयो उहाँहरूको झगडाको कारण। अब के गर्ने? 3 वर्ष भयो चुनाव भएको। अब एउटा चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्चमा छ, अर्को चाहिँ होइन चुनाव गर्ने भन्ने पक्षमा छ। अब नेपाल मजदुर किसान पार्टीको म बताउँछु, हाम्रो पार्टीले पनि 3 वर्ष जे जस्तो घटना घट्यो, अब जनताले फेरि जनादेश दिने पालो आएको छ। त्यसकारण चुनावमा जाउँ। गर्ने मान्छेलाई जनताले पन्छाउन पाउने चुनावलाई अहिले प्रजातन्त्रवादीहरूले अस्वीकार गर्नु हुँदैन। यसलाई चाहिँ अगाडि बढाउँ। किन भन्दाखेरि यो चुनाव भनेको जनताको चेतना स्तर नाप्ने ब्यारोमिटर हो। अहिले पनि गलत मान्छेलाई नै भोट दिन्छ कि जनताले? जनताको चेतना स्तर कहाँ पुग्यो भन्ने हो। र अब म अन्तिममा तपाईहरुलाई अन्तिम कुरा बताउँछु। अब स्थिति यो छ। अब यो स्थितिमा तपाईहरु विदेशमा हुनुहुन्छ, नेपालको चिन्ता लिएर बस्नु सर प्रमुख अतिथि नौया समेशका धेरै ढाडे नेना दिसले प्रेमदै न्यानी बडे ज्या दिस प्रेमदै अगाडि बढ्नुस् न। उहाँको नेट स्लो भयो जस्तो छ। दिपक सर पल्क ढाइरे ढाडे नादिस 5-10 जिला जिला भयो फेरि भयो। अब म अन्तिममा अब देशको स्थिति यो छ। अब राजनीतिक पार्टीहरू राजनीतिले नै सबै चीज निर्णय गर्छ, स्पष्ट कुरा हो। राजनीति नै हो, सबै नीतिको राजा राजनीति हो। तर राजनीतिक दलहरू गलत भयो भने त्यसले राम्रो गर्दैन। अब के गरिदियो, संविधानमा नभएको राजनीतिक दलको ऐनमा 3% मत नआए राष्ट्रिय मान्यता प्राप्त भएको पार्टी हुँदैन भनेर नेमकिपाले एउटा समानुपातिक सदस्य पाउने थियो हाम्रो मतको आधारमा। तर हाम्रो एउटा समानुपातिक सदस्य प्रतिनिधि सभामा दिएन। किन भन्दाखेरि तिमीहरूको 3% छैन अरे। पैसा खुवाएर सामान बाँडेर एकजना सचिवले हामीलाई सुनाएको, मोटरसाइकल समेत बाँड्यो चुनावमा। तेल बाँड्ने भोज खुवाउने त सानो भयो, यस्तो चुनाव पनि चुनाव हुन्छ भनेर एकजना सचिवले, सरकारकै सचिवले हामीलाई सुनाएको। त्यस्ता पार्टीहरूले 3% भन्दा बढी लियो। एमाले 41 लाख, नेपाली कांग्रेसले 40 लाख, माओवादीले 10-12 लाख मत पायो। अब हामी चाहिँ मत थोरै भयो भनेर हाम्रो एउटा सदस्य समेत खोसेर खायो। यस्तो गलत काम गर्नु हुँदैन। हामी चाहिँ
एक पैसा जनताको केही नलिइकन हामीले आफ्नो सिद्धान्त दिएर चुनावलाई उपयोग गर्दैछौँ। अब चुनावपछि 74 सालको चुनावपछि हामी संसदमा गयौँ, त्यहाँ छलफल भयो। मेरो त 50 लाख मात्र खर्च भयो भनिदियो। किन तपाईँको 50 लाख भन्दाखेरि मैले बियर रक्सी खुवाएनौँ अनि म जितेपछि के विजय र्यालीमा म गाडीमा बसेर जनतालाई धन्यवाद दिँदै माला लगाउँदै थिएँ अनि कार्यकर्ताले चाहिँ बियर रक्सी खाइदियो। त्यो अन्तिम दिनको एउटा मात्र भुक्तानी दिएकोले मेरो 50 लाख मात्र खर्च भयो रे। अनि अर्कोसँग सोधे तपाईँको कति खर्च भयो? मेरो त 2 करोड। अर्कोसँग सोधे मेरो त 5 करोड। अर्कोसँग सोधे मेरो त 10 करोड। अनि के भयो त भने त्यही त यहाँ 10-10 करोड खर्च गर्दा पनि यहाँ मन्त्री बन्न पाएन, बर्बादै भयो, कसरी असुल्ने भन्छ। हेर्नुहोस् मन्त्री किन बन्ने रहेछ त? असुल न। त्यसकारण हाम्रो देशलाई अगाडि बढाउने हो भने विदेशमा सम्पूर्ण नेपाली साथीहरूले पनि एकदमै सचेत भएर देशको गहिराइमा पुगेर हामीले अध्ययन गर्नुपर्छ। गलत पार्टीहरू सरकारमा गएसम्म नेपाली जनताले दुःख पाउँछ, नेपालको स्वतन्त्रता र सार्वभौमिकताको सुरक्षा हुँदैन। यति कुरा राखेर म अहिले टुङ्ग्याउँछु। तपाईहरूको केही छ भने जिज्ञासालाई म स्वागत गर्दछु। धन्यवाद। शुभया अब भने रेज ह्यान्ड गर्न मिलेन मेरोमा। हजुर म जिज्ञासा लिन गइरहेको छु। हजुर थोरै धैर्य धारणा गरेर बस्दिनु होला, सबैको पालो आउँछ। अब भने म जिज्ञासा लिन गइरहेको छु दीपक तुलाधरज्यू, हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ, छोटो मिठो। ज्योतिज्यू, दीपक सरको चाहिँ ब्याट्री अफ भएको हुनाले चाहिँ उहाँले चाहिँ मेरो इनबक्समा चाहिँ क्वेसन राखेर जानुभएको छ र ब्याट्री अफ भएको चाहिँ जानकारी दिनुभएको छ। म यो क्वेसन चाहिँ दीपक सरको नाताले चाहिँ म अगाडि राख्न गइरहेको छु। हाम्रो युवा मोडल युवा इङ्ग्लिस स्कुलका संस्थापक दीपक रत्न तुलाधरको क्वेसन हो यो। उहाँको जस्ताको जस्तै म राख्दैछु। खेती योग्य जग्गा बचाउनको लागि कृषि क्षेत्र घोषणा गरी त्यस कृषि क्षेत्रमा बल्चा यानि कि त्यो खेतमा काम गर्दाखेरि बस्नको लागि मात्रै युज गर्ने चाहिँ बल्चा बाहेक अरू घरेरी बनाउन नपाउने कानुन बनाउन के गर्नु पर्ला भनेर चाहिँ उहाँले क्वेसन राख्नु भएको छ। हाम्रो प्रमुख अतिथिजीले चाहिँ उहाँको जिज्ञासाले चाहिँ समेट्नुहुन्छ भन्ने आशा लिएको छौँ। शुभा। राम्रो प्रश्न हो। प्रश्न गर्नुहुने साथीलाई म धन्यवाद दिन चाहन्छु। हामीले सरकारलाई ध्यानाकर्षण गराएको विषय पनि यही हो। एउटा बस्ती हुन्छ, वरिपरि चाहिँ जग्गा हुनुपर्छ। त्यो जग्गा चाहिँ जमिनले त्यो बस्तीलाई खान पुग्ने। अब काठमाडौँ उपत्यका मात्र होइन, सुर्खेत पनि त्यत्रो ठुलो उपत्यका समाप्त भयो, नारायणगढ समाप्त भयो। बस्ती मात्र हो कि बाटो र घर मात्रै। अनि बस्ती वरिपरिको जग्गा संरक्षण गर्ने काम भयो भने अनि खेती अनि बीचमा बस्ती वरिपरि खेती अनि त्यो खेतमा जानलाई बल्चा मात्रै बनाउने, त्यो एकदमै राम्रो हो। सरकारले यो योजनै बनाउनु पर्छ। हामीले सुझाव सरकारलाई दिएको हो, तर सिंहदरबारमा यसरी सोच्ने मान्छे पुगेन। त्यही हो अहिलेको हाम्रो अप्ठ्यारो भनेको। सिंहदरबारमा पुग्नु पर्ने रहेछ मुख्य। त्यहाँ पुग्नेहरू गलत मान्छे पर्यो। अब गलत मान्छेहरूले यस्तो किसिमको सोच ल्याउनै नसक्दाखेरि अब हामीलाई गाह्रो भइरहेको छ। अब विराटनगर हेऱ्यौँ भने त्यस्तै छ, भद्रगोल छ, पोखरा हेऱ्यौँ भने त्यस्तै छ, नेपालगञ्ज हेऱ्यौँ भने त्यस्तै छ, चितवन हेऱ्यौँ भने त्यस्तै छ, सुर्खेत हेऱ्यौँ भने दाङ पनि अब बिस्तारै, दाङ सबैभन्दा ठुलो उपत्यकाको हो। हामीले त राजधानी त्यहाँ सारौँ, दिल्लीबाट नयाँ दिल्ली सारे जस्तै दाङमा राजधानी सारौँ र त्यहाँ व्यवस्थित ढङ्गले विकास गरौँ र अनि ठुलो उपत्यका भएकोले काठमाडौँ उपत्यका भन्दा ठुलो छ दाङ उपत्यका, त्यहाँ सारौँ र यो सन्तुलित विकास गरौँ भनेर हामीले सुझाव दिएको हो। दिव्य रत्नजी होइन उहाँले सोध्नु भएको। हस्, धन्यवाद छ उहाँलाई। दीपक तुलाधर युवा मोडल इङ्ग्लिस स्कुलका हजुर। अच्छा, अब भने आफ्नो जिज्ञासा राख्दिन हुन म राजाराम धन्धुकाज्यूलाई
हार्दिक अनुरोध गर्दछु हजुरको छोटो मिठो जिज्ञासा राखिदिनु होला। माननीय प्रेम सुवाल दाई लगायत थन अनि बबी झाइडुब्बी सकल अग्रज जोजलपा नमस्कार। माननीय जुलिसे निकसगा नाप्ना नाप्लानो खा बिबी दिवसाले र नेमा किपा लगायत माननीय जुपिन्छ भक्तपुर नगरपालिका सुनिल प्रजापति मेयर जुपिन्छ सम्पदा यो क्षेत्र जिउ संरक्षण यान ड्युली चाहिँ एकदमै चाहिँ झिसा चाहिँ विध चाहिँ एकदमै लेता मतलब वे चाहिँ एकदमै भिन्चना सुबा वेक अप यान जो ज्यायु लागि अहिले जुन थ लिपवया जुन वो महेश बस्नेत लिसे यो वो खेना जिपे ठुके काठमाडौँ ललितपुर चौबिन पासपिन निम कि बात हो प्रेम सुवाल दाइयो लागि सुनान अज्ञान नभए झिकिन अनवेट लावेट तयार लगान दिन्छ छौ वो छलफल न याना जिपे पासपिन जको दुल अनवया सम्पदाय लागि धन्यवाद दैजन बोले जस्तै पछिल्लो क्रम संसद विघटन जुल संसद विघटन जुली समाचार त्यागे जी प्रत्यक्ष टिभी ला मुसे समाचार त्यागे चाहिँ जी आदरणीय रोहित दाइन चाहिँ मलाई नारायणमान विजुक्त दाइन चाहिँ ओली त जाए कि मब्यो एजु कारण संसद भंग या त ठीक थाल ओली सुजाया ट्यौ ख अले वो सुजाया कि मब्यो वो छिसा मसला जो ओली ग्यास पाइप हेड घाट आउ छे ग्यास पाइप हेड आउ वो हेके मब्यो नि ख कि जस्तै वेगन रेल हेड घाट आउ वो रेल हेके मब्यो ख कि समाचार देश अथवा वेगन हावा चाहिने बत्ती करेन्ट मटलिका दाउ वो जगह रोकेना ख कि तो संसद विघटन चाहिने ओली त जाएगी मब्यो एजा ठीक ओलीलाई यको जाय आउडो ओली नेवाट विस्थापन या जाय जगुए आउडो जगुए या खाउडो ओली चाहिने थनि खेत पिल मनुते यो खगना अन खोना चाहिने वो खोना सूर्य चाहिने वो ढिस्कोए चाहिने पीत यंकल खगना आर्मी ते त चाहिने बन्दुक तेर्से याको चौदो नेवाटे त ओलीलाई यको जाय आउथे त जी जिला त यको जाय संसद हजुर हस् सुबा हस् सुब्बा प्रमुख अतिथिज्यू उहाँको हजुर जिज्ञासा राजारामजी एको सुबा छिङ यसा त्याज्यू तपाईले जुन सोध्नुभयो यहाँको प्रश्नको निम्ति म धन्यवाद दिन चाहन्छु। मैले अघि पनि अलिकति राखेको थिएँ। अब यी नेकपा भित्रको विवाद कुनै सैद्धान्तिक थिएन, देश र जनताको हितको निम्ति पनि थिएन, पद र कुर्सी भाग बन्नाको निम्ति थियो। र अब हामीले ओलीको विषयमा मैले अघि पनि राखेँ, ओलीजीको बारे झापा कान्नदेखिको हाम्रो आलोचना यथावत छ र हामीले अहिले ताजा जनादेशको कुरा आएको छ। मैले अघि पनि राखेँ 3 वर्ष भयो यिनीहरू सरकारमा गएको, यिनीहरूले राम्रोसँग देश र जनताको निम्ति कुनै काम नगरेको हुनाले जनतासँग फेरि सोध्ने ठिक छ जाउँ, यही हो। यसै कारण अब यसलाई चाहिँ रोक्नु हुँदैन, जनतासँग सोध्ने। अब जनताले निर्णय गर्ने हो 3 वर्ष अथवा त्योभन्दा अगाडि सरकारमा गएकाहरूले राम्रो गरे कि गलत गर्यो भने त्यस्ता पार्टीहरूलाई अब हामीले फेरि सरकारमा सिंहदरबारमा पठाउनु भएन, त्यो मौका छ। त्यसकारण हामीले चुनावलाई उपयोग गरौँ। यो प्रजातन्त्रवादीहरूलाई यसलाई जनतासँग सोध्ने कुरालाई विरोध गर्न मिल्दैन भन्ने हाम्रो पार्टीको सुरुदेखि भनाइ हो। त्यही कारणले चाहिँ हामीले उठाएको। अब यो सरकारहरूले काम के गरे भन्ने विषयमा मैले अघि पनि भने भ्रष्टाचारदेखि पक्षपातदेखि अब के गरेछ। अब ललिता निवासको काण्ड भएकै हो, गोकर्णको जग्गा बहालको काण्ड भएकै हो, यो सबै भ्रष्टाचारको काण्डहरू कथाहरू हामी देखिरहेका छौँ। त्यसकारण अब यो खोना बङ्गामा र भुङ्ग र त्यसपछि यो के कमल पोखरी लगायत विभिन्न सार्वजनिक जग्गा अनि यो अव्यवस्थित बसोबास, यो सबै विषयमा हाम्रो आलोचना र विरोधै छ। अब काठमाडौँमा सडक चौडा गर्ने भनेर घरै भट्काएको हामी सबैलाई थाहा छ। जहाँ पनि सडक बनाउने अनि बनेको घर भट्काएर सडक चौडा गर्ने, किन भन्दाखेरि हाम्रो गाडी गुडाउनलाई बाटो साँगुरो भरे, अर्काको घर भट्काएर अर्काको बास उठाएर बाटो चौडा गरेर सडक के गाडी गुडाउन मिल्छ? मान्छे यहाँ खचाखच त्यो राख्नै हुँदैन थियो। त्यही गलत छ भनेर मैले अघि पनि भने। सबैतिर सन्तुलित विकास गर्नुपर्ने, सबै सुविधा यही काठमाडौँमा मात्र ल्याएको यो गलत छ।
अब यो ओलीले मात्र गरेको होइन, ओलीले पनि त्यही गर्यो, ओलीभन्दा अगाडिको पुष्पकमल दाहालले त्यही गर्यो, देउबाले त्यही गर्यो, बाबुरामले त्यही गर्यो। बाबुरामले त हो त सडक चौडा गरेको, घर भट्काएर सडक चौडा गर्ने काम बाबुरामले गर्यो। त्यसकारण यिनीहरूले गलत काम गर्यो, सन्तुलित विकास गरेन र यो सम्पदास बिगार्ने काम गर्यो। त्यसमा तपाईसँग म सहमत छु। तपाईँ हाम्रो फेरि पनि यसरी अन्तर्क्रिया हुनुपर्छ। धन्यवाद। सुबया यहाँलाई। अब भने म विद्या श्रेष्ठज्यूलाई यहाँको जिज्ञासा हाम्रो प्रमुख अतिथिज्यूलाई राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्याजी, हजुर अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद ज्याजो न्याकमी के त अठिन दक्ले यो सुभा बियाचना नेमकिपाए सचिव दाजु प्रेम सुवालजी त वेक पिस गुलिन यान्दिउटु खपे छौ ऐतिहासिक संस्कृति सम्पदा त संरक्षित क्षेत्र थिएन जुन वेक पिस नेमकिपाए पुरी छौ गड गाडेना याउडु ठो चाहिँ झी येलन या मफुजा वेक अप यान्चोली जी वेक अप त यो सुभा अथि भिन्टुना न देछन छैन। अलि जुपति प्रश्न चाहिँ जस्तै प्रेम सुवाल दाइ नाप्न जी थिथि टाइम नाप्न ल्याडु न अलि छौ सडक विस्तार जस्तै बाबुराम भट्टराईपट्टि खलान दिल। बाबुराम भट्टराई चाहिँ जिममा कि वेकसे मेउपट्टि न गुलिन पार्टीले चाहिँ प्रधानमन्त्री चाहिँ जाइदिल वेकअपीसँग याउड यो छुरासँग काठमाडौँ अलरेडी विकसित उपत्यका खलाजीसँग त्यो नेवा त्यहीपट्टि आदि भूमि झी आदिवासी नेवा त थन्चौपट्टि झिउ भूमिपुत्र त्यता चाहिँ विस्थापन या ज्या चाहिँ एकदम अग्रेसिभ रूपमा चाहिँ यहाँ चौँडो अहिले संविधानिक खल्याउ खस धारा 56(5) सांस्कृतिक स्वायत्त क्षेत्र घोषणा यापट्टि या चाहिँ झित हक अधिकार ब्याचौँडो झी कानुन रूपमा हो भने ठोज्या चौँ भले झी निमक खिप्पा खपे गेना सशक्त जुल येले र मेथा चाहिँ झियो नेवाती लागा छा जुइ मफ्त अहिले उकिन नापाउने छौछु क्वेसन ढोसा नेवा सांस्कृतिक स्वायत्त अथवा नेवा स्वायत्तता विथ राइट टु सेल्फ डिटर्मिनेसन हेतलाई झिस नेमकिपा चाहिँ आ भविष्य चाहिँ छु पहल यान्दी खला यदि यान्दी खस चाहिँ झिस समग्र नेवा त चाहे काङ्ग्रेस एजुमा नेकपाले जुमा वा थिथि मेमेयो पार्टीले जसपाले जुमा वेकअपिङ दक्को नेवा उपत्यका थयुपरि छौ झिउ ऐतिहासिक भूमि ख तो भूमि त जब तक संरक्षण याइमको झिउ संस्कृति सभ्यता झि अन्तिम पुस्ता जुइ ढुङ्गल ठुकेपति पहिचान युपति मुद्दा ख तो ज्यान न प जुडे जु मुद्दा ख खोक्ना न नेमकिपा पास्पि दक्को स्यान सहयोग ज्ञान दियो उकेन हाक्न कदि सुबा देछन चोना ठो पार्टी थय मबिउ मखो पार्टी उपति विधाने सुइतन मनुष्याउ जनता ते लुटे नेवा ते छेन लुटे या नेवा ते भूमि लुटे या ध्या चाहिँ गनौन चुइटौ मरु तर वो जुन व्यवस्थापक ख जुन वो पार्टी चलेम ख वो गलत जुली चाहिँ थौ झि नेवा तेसँग थप्यासको दुःख चाहिँ भोगेन्छौ ख ठुकेपति चाहिँ उपचार्यो लागि चाहिँ झि नेमकिपा निसेका मेमे थिथि पार्टी त न दुवे कपिसन सहयोग चौँडु तर विशेष सेना चाहिँ योको आशा चाहिँ झि नेमकिपा नाप डुजुली चाहिँ वे कपिसन ठो नेवा विस्थापन उपति विरोधे झिउपति अस्तित्व पहिचान उपति संरक्षण चाहिँ वे कपिनु भविष्य छु कुट या डुकी दुसा जिपिन साधो या ठुले खटे सुभा हाम्रो प्रमुख अतिथिज्यूलाई उहाँको जिज्ञासा प्रति स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो पनि क्वेशन छ। हेलो म पालो कुरेर बसेको थिएँ अघिदेखि। हजुर एकैछिन हाम्रो प्रमुख अतिथिज्यूले दुईजनाको प्रश्न लिन सक्नुहुनेछ। हुन्छ, हजुरको प्रश्न राख्नु होला। हजुरको म्युट छ हजुरको म्युट खोल्नु होला। फेरि म्युट भयो हजुर म्युटमा बोलिराख्नु भएको छ। अहिले सुनिन्छ? हजुर अहिले सुनिया छ। हजुर अगाडि बढ्नु। मैले अघिदेखि हात उठाएर बसेको थिएँ, के बोल्न पाउँछु? हजुर टाइम वेस्ट नगरी बोल्नु होला। धेरै जनाको हात उठाएको छ यहाँ। टाइम छैन, वेस्ट किन गर्ने र? प्रश्न गर्ने टाइम छ। एकदम बढ्नु होला, हजुर अगाडि बढ्नुहोस्। ल ठीक छ त। त्यसो भए यो अमेरिकी सैन्य गठबन्धन बारे म एउटा प्रश्न राख्छु कि अब आइपिएसले चाहिँ अमेरिकी साम्राज्यवाद वा पुँजीवादले चाहिँ दुःख दियो भन्ने कुरा आयो
त्यो कुरा सही होला, तर त्यसबाट निस्किनलाई बाटो के? अमेरिकी साम्राज्यवादले युज गरेको टेक्नोलोजी चाहिँ बाइकट गर्ने कि नगर्ने, एउटा प्रश्न त्यो। 2 नम्बर चाहिँ त्यही अन्तर्गत एमसीसी क्वाड सैन्य गठबन्धन चाहिँ ओलीले चाहिँ एमसीसीलाई पास नगरेको कारणले संसद विघटन गरेको भन्ने कुरा आयो। यसमा नेमकिपाको समर्थन ओलीलाई किन? यदि अमेरिकी साम्राज्यवादलाई विरोध गरेको हो भने यो एमसीसी पास नगरेर संसद विघटन गरेको ओलीलाई समर्थन किन? अनि नर्थ कोरियामा वंशीय शासन छ, त्यहाँ चाहिँ बाउपछि छोरा, छोरापछि नातिलाई दिने शासन छ। कम्युनिस्ट शासनमा त्यस्तो किन हुन्छ र नेमकिपाको समर्थन त्यो वंशीय शासनलाई छ कि छैन? यो प्रश्न अमेरिकी साम्राज्यवाद सम्बन्धमा। दोस्रो, जातीय र पहिचानबारे। भक्तपुरमा अहिले नेपाल भाषा छोडेर नेपाली भाषा बोल्ने क्रम नयाँ पिँढीमा बढेको छ। त्यसमा नेमकिपाले के काम गर्न सकेन र त्यस्तो भयो। र नेपालमा जातीय शासन भनेको मतलब जनजाति यिनीहरूको भाषा पहिचानको बारेमा सङ्घर्षमा नेमकिपाले देख्ने गरिकन के कहिले के आन्दोलन गर्नुभयो? मेरो प्रश्न त्यसमा पनि छ। अर्को कुरा यो सुशासनबारे। सुशासनमा के छ भने कर्मचारी सङ्गठनमा नेपालमा चाहिँ पार्टीहरूले सङ्गठनमा कर्मचारी विभाजन गरे भन्नुभयो। भक्तपुर नेमकिपामा नेमकिपाको झन्डा बोकेर हिँड्ने कति प्रतिशत कर्मचारी छ र त्यो बताइदिन सक्नुहुन्छ कि? अर्को कुरा मजदुर किसान आन्दोलन बारे। मजदुर किसान आन्दोलन कृपया एकजना व्यक्तिले एउटा मात्र क्वेशन गरिदिनु होला, हार्दिक अनुरोध गर्छु। किसान सङ्घर्षबाट कहिले नेपाललाई चाहिँ मजदुरहरूको र किसानको हक प्राप्त गर्ने हो? यो आन्दोलनमा अब के अर्को 50 वर्षमा सफलता मिल्ला कि नमिल्ला? र मेरो प्रश्न यति छ। धन्यवाद प्रश्न लिइदिनु भएकोमा। अतिथिज्यू, हजुरले उहाँहरूको 2 जनाको प्रश्न स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरको म्युट छ। मेरो नाम लक्ष्मी शिल्पकार। धन्यवाद छ। अब विद्याजीले पनि राख्नुभयो, उहाँले प्रश्न भन्दा पनि अब एउटा सुझाव जस्तै दिनुभयो। अब वर्गीय मुक्तिसँगै जातीय मुक्ति पनि हुने हो। यो चाहिँ चीनको उदाहरणबाट पनि हामी लिन सक्छौँ। त्यहाँ 56 जाति छ। त्यहाँ वर्गीय मुक्तिको क्रान्ति आन्दोलन अगाडि बढेपछि जातीय मुक्ति भयो र अहिले धेरै पुरानो जातिहरूको सङ्ग्रहालय राखेर त्यहाँका जनतालाई विशेष सहुलियत र सुविधा दिएर राखेको हामी पाउँछौँ। जात मास्ने काम त्यहाँ भएको छैन। अब अर्को प्रश्न छ, टेक्नोलोजीदेखि आयो। टेक्नोलोजी भनेको मानव जातिको साझा अधिकारको हुन्छ। कुनै देशले आविष्कार गरेको त्यो देशको मात्र हुँदैन। पुँजीवाद र साम्राज्यवादी देशहरूले मानव जातिको कल्याणको विषय पनि आफ्नो पेवा ठान्छ। त्यही हो गलत। र साथसाथै कतिपय अमेरिकन वैज्ञानिकहरूले पनि आफूले आविष्कार गरे बापत प्राप्त पैसा चाहिँ नलिइकन म यो पैसा लिन्न, मेरो यो नाउँ नराख भन्ने अमेरिकन साइन्टिस्टहरू पनि छन्। त्यसकारण विज्ञान र प्रविधिको आविष्कार भनेको मानव जातिको कल्याणको लागि हुन्छ, त्यो कुनै देशको लागि हुँदैन। यति कुरा हामीले बुझौँ। र एमसीसी ओलीले किन पास गरेन, संसदबाट पास गर्न नगरिकन विघटन गरे? एमसीसी त पास गर्नै हुँदैन। मैले अघि भने नि यो ओली होस् या अरू कोही, एमसीसी पास गर्यो भने नेपाल यो हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धन, त्यसको नेतृत्व अमेरिकाले गर्छ। त्यसको सैन्य कमान्डर नेपालमा आइसकेको छ। त्यसैले एमसीसी पास गर्नु हुँदैन। अब प्रजाको कोरियाको बारे, त्यहाँ उत्तराधिकारी चाहिँ क्रान्तिको उत्तराधिकारी हुन्छ। हाम्रो जस्तो यहाँ भागबण्डाको उत्तराधिकारी र भागबण्डाको सरकार हुँदैन। त्यहाँ किम इल सुङले जापानिज उपनिवेशवाद विरुद्ध लड्नुभयो। त्यसपछि अमेरिकी साम्राज्यवाद विरुद्ध 1950 देखि 53 लड्नुभयो। त्यसपछि किम जोङ इल आउनुभयो। किम जोङ इलले त्यो क्रान्तिलाई अगाडि बढाउनु भयो। अहिले किम जोङ उन आउनुभयो। त्यहाँ व्यक्तिगत सम्पत्ति हुँदैन। कुनै नेताको पनि व्यक्तिगत सम्पत्ति हुँदैन। ठुल्ठुला महल,
ठुल्ठुलो बैंक ब्यालेन्स त्यस्तो हुँदैन के झुठा कुरा प्रचार गर्छ। मैले अघि भने नेपाल जतिकै सानो देश प्रजाको कोरिया उत्तर कोरियाले जनसङ्ख्या पनि यति नै छ तर हाइड्रोजन बम बनाएर अमेरिकालाई च्यालेन्ज दियो। नेपालमा खान नपाउने पढ्न नपाउने उपचार गर्न नपाउने मान्छे रोजगारी नपाएर विदेश जानुपर्ने स्थिति छ। प्रजाको कोरिया अथवा उत्तर कोरियाको मान्छे वैदेशिक रोजगारीमा जाँदैनन्, आफ्नै देशमा पढ्छन्, आफ्नै देशमा वैज्ञानिक बन्छन्। त्यो देश त्यस्तो उदाहरणीय देश हो। र अर्को अब भक्तपुरमा नेपाली कतिले नेवारी नबोलिकन नेपाली बोल्यो भन्ने कुरा गरे। अब उहाँ साथीको पनि सायद त्यही होला, घरमा नेपाली बोल्ने चलन उहाँको पनि छ भने हामीले सुनेका छौँ होइन। नेवार भएर उहाँले त्यस्तो गर्न नहुने थियो। यहाँ हामी बसिरहेकाहरू त्यसरी गर्दैनौँ। र अब कर्मचारीहरूको विषयमा हामी चाहिँ यो ट्रेड युनियन कर्मचारीको बनाउनु हुन्न र सरकारमा गएका पार्टीहरूले पहिला यसलाई अन्त्य गर्नुपर्छ। एमाले काङ्ग्रेस माओवादीले अन्त्य गर्नुपर्छ। अब माओवादी चाहिँ पछिल्लो पटक आएर धेरै क्रान्तिकारी कुरा गर्ने, त्यो सबभन्दा अब समाप्त भएको पार्टीको रूपमा, झन् काम नलाग्ने पार्टीको रूपमा देखियो। अब अरू काङ्ग्रेस त पुरानो पार्टी भयो, त्यसपछि एमाले पुरानो हो। अब नेमकिपा पनि एमाले र काङ्ग्रेस भन्दा नयाँ पार्टी हो। त्यसकारण हामीले जनतालाई राजनीतिक र सांस्कृतिक रूपले शिक्षित दीक्षित गर्ने काममा नै लागिरहेका छौँ। र हामी जातीय भन्दा पनि वर्गीय मुक्तिलाई जोड दिन्छौँ। वर्गीय मुक्तिसँगै जातीय मुक्ति हुन्छ भन्ने कुरा हामी सबैले अध्ययन गर्नु आवश्यक छ। यो विषय चाहिँ महत्त्वपूर्ण पनि हो। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यू। अहिले म हल्का कामको व्यस्तताले गर्दाखेरि एकछिन नरेश कुमार नेवाज्यूलाई कार्यक्रम सञ्चालन गरिदिन हार्दिक अनुरोध गर्दछु। नरेश कुमार नेवाज्यू, हजुर तयार हुनुहुन्छ? हजुर हजुर ज्योति बहिनी हजुर। हस्, सुभाद्र नरेशजी यो शुभा हाम्रो ज्योति बहिनीलाई अहिले दक्ले नापान चाहिँ जी थाना प्रमुख अतिथि जियो जाइटीमा नेपाल मजदुर किसान पार्टी नेबुमा सचिव सचिव जी प्रेम दाई यता यो लक्ष्य शब्द जी उपाखन धन्यवाद। सुभा जी चाहिँ यहाँ सलिस जिज्ञासा त्यो क्रम के छ चौँदा जी थाना यो को चाहिँ यहाँ सदन जिज्ञासा त्यता पास बिसन चाहिँ ह्यान्डराइजियन जी उडा जी विस्तारण चाहिँ यहाँ जेन भने सकसितन चाहिँ चियाको थथगो चाहिँ जिज्ञासा तै दिदा इनाबेन जना ची के यो को चाहिँ ई मोडु जुगुलिन चाहिँ सकभर चाहिँ चिसन चाहिँ थाना उठे जो दको जिज्ञासा ची अनि म प्रेम दाइ पाखन चाहिँ जिज्ञासा चाहिँ सल्भियन दिदा आशा नै yana जना जिन दगले नापान चाहिँ थाना चाहिँ क्रमशः जिन नाङ कथा छसी कथा भने थाना एलबी शिल्पकार जो चिसन थाना खन जना वे कथा थगो चाहिँ हजुर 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 सुबाएको सुबा डाक्टर शान्तवीर सिंह तुलाधर ज्यू जी के थाना युके पाखन चाहिँ दिउ द वे कथा न थगो जिज्ञासा चियाको तै दिदा इनाबेन जना सुबा जोजोलपा हने बाम नेवा पहिचान नेवा राजनीति अध्यक्ष गंगाबार नेमपुरज्यू अहिले अटिका हने बाम मुपा भाजु प्रेम सुवालज्यू यो दुनु ननि बन्दना अहिले सक्सित जाइदि पनि सकल विभिन्न देश जापान निसेका अमेरिका क्यानाडाको जाइदि पनि सकल भाजुमा जुन त जो दुनु ननि बन्दना aku cipta tamu sau nyu jo nya sa do ta ka nya sa mo do नेपाली संविधान है नासा विद्या जुन निजी नेता विद्या जुन थैदियो थे नेवा फिर स्वायत्त क्षेत्र वस्त्याउ प्रावधान दो उके नियम की पाए छु नीति दो नेवा शान्ति क्षेत्र वस्ने के उली छौ खौ होला अहिले मेरो चाहिँ 8 स्मार्ट सिटी विकास चाहिँ
प्रोजेक्ट है चौंडू उके नेवार विनाश जिउ आदिवासी ते विनाश जिउ वो जे चौंडू उके नेव के बा गयो स्टैंड के चौंडू अलि मेउ आठन चाहिँ जुन राष्ट्रिय गौरव कान गाया तिउंडू ओ जनघाटी देशघाटी कान ख अथे हान चाहिँ गुठी बिरेक हे तिउंडा गाउँ न थे हया चाहिँ जनले दुख बिउ नेवा विस्थापन आयो आदिवासी त दक्कम विस्थापन आयो त्यो जयन चौंडू ठुके नेम गई छुनी नेम त दिन्छ आयो सुबा यको सुबा डाक्टर शान्त वीर सिंह तुलाधर जुयाता अत्यन्त जिन चाहिँ थो प्रेम दयाता चाहिँ थो चाहिँ जिज्ञासा नोटिस याना दिता इना दिन छना जिन न्यौ छौ आकन चाहिँ छौ जिज्ञासा ते त्या थना जापान पाखन के चाहिँ डाक्टर सुवर्ण बज्राचार्य ज्यू छै जुड वेके आउन न थौ चाहिँ एन्ड चाहिँ थौ जिज्ञासा तै दिता इना दिन छना नरेश देवाज युको सुबा अले प्रेम सुवाल सांसद जु जोजलपा जिथाना जापान नवर्ण चना जिथाना जापान चाहिँ नि छिकुनु जाख युको सूचनाहरु नेमकी पायो जा चाहिँ नि नेपालले चाहिँ नि विभिन्न पोलिटिकल पार्टी मध्ये चाहिँ नि दक्ले बान लागु ज्यान चौंडगा जि खाना चलाउडु आज मेउ खल हामको मखला निता छौ निता न्यासा जगन नि छौ चाहिँ नि चिकेपी ने पि खपदेश या चाहिँ नि नागरिकता ख मखला खपदेश या मूल वासिता ख ठ्याब्लेला नेपामी त जुल मखला नेपाल चाहिँ नि दक्ले पुलाङ इतिहास चिकेपिङ के दु मखला ओके नेपामी दैगु मसिका याटा चिकेपिसं गठे सोइचना मखला वो मसिका याटा चाहिँ नि खपदेश चाहिँ नि गयाउ कठ चाहिँ नीति दु मखला अले जिगु देश चाहिँ नि जनगणना नेवाट नेपाल भाषा लैपि दगा चाहिँ नि जनगणना चाहिँ नि चोइटाउ दुसान तबिन वो जनगणना चाहिँ नि थाउको भाषा जिगु भाषा नेपाल भाषा थियो शब्द अटक चाहिँ नि छलो तथ्याङ्क विभाग छलाटाउ मरुनी सन् 1995 साले सेप्टेम्बर महिना चाहिँ नि नेपाल भाषा ढामा ढका नेपाल सरकार चाहिँ नि स्वीकार किया ढुङ्कला निर्देशन बि ढुङ्कला एचान 26औं वर्ष दे ढुङ्कला आटको चाहिँ नि ठो तथ्याङ्क विभाग चाहिँ नि नेपाल भाषा चाहिँ नि नेपाल भाषाका चाहिँ नि ढ्याफुको मर्नी अहिले चाहिँ नि आठ अवैगो जनगणना चाहिँ नि नेपाल भाषा चाहिँ नि नेपाल भाषा मुख्य नेवारी ढकाए टेगो चाहिँ नि प्रोग्राम दु ढका चाहिँ नि मिस चाहिँ नि जि थोखा जि नेने चना सिकपिसा मला नेपाल देखु देश है नेपाल देखु चाहिँ नि भाषा चाहिँ नि चिकपिसा गठे मूल्य मान्यता खाना जना वो मूल्य मान्यता चाहिँ नि चिकपिनीको चाहिँ नि खपो देश है गयाउ कठन चाहिँ नि नीति देखा जना मला अले देश हिसाब नेशनल हिसाब छो तथ्याङ्क विभाग देखु थो जनगणना चाहिँ छिगु नेपाल भाषा न ते माले कि म के बारे चाहिँ नि छिगु चाहिँ नि थो धारणा यंका दितो चाहिँ नि इना पय हुन्छ एक कसबा यको सुबा डाक्टर सुवर्ण राज बज्राचार्य ज्यू एक जापान पाखं जी हनेबमा प्रेम दैता है चाहिँ तो जिज्ञासा दगले नाम प्रेम दैता जी लसको सजजल पान नै जी नरेश ख वेक नाचिरा मानसु जी दाइन ख वेक यको सुबा प्रेम दैता धन्यवाद नरेश भाइ अले सकलिन सहभागी पासाफुङ यस ताडीफुङ पासाफुङ अठाना शान्तवीर सिंह तुलाधर ढ्याड्यो विकास या नामे विनाश जुल जग ढ्याड्यो ख ओ ठीक ख जिन नचन छबोजा थो विषय ढ्यान विकास ढ्याउ ल देखेउ टट खाउ छे देखेउ ता देखेउ ओ जग मको विकास भनेको ठुलठुलो चौडा बाटो हाइवे ठुलठुला भवन सहर र पुल मात्र बनाउने होइन मान्छेको मानसिकतामा पनि विकास चाहिन्छ भ्रष्टाचार नगर्ने सार्वजनिक सम्पत्तिलाई माया गर्ने त्यो विकास चाहिँ हामीले गर्नुपर्छ त्यसलाई सांस्कृतिक विकास भन्छ र साथसाथै सन्तुलित विकासको कुराको मैले अघि भने निश्चित ठाउँमा मात्र मान्छे ल्याएर सहर विकास गर्ने होइन देशको चौतर्फी चारैतिर सहरको विकास गरेर सन्तुलित विकास गर्ने अनि पर्यावरणको विकास हुन्छ खेतीपातीको पनि संरक्षण हुन्छ र अर्को अब स्वर्ण
वज्राचार्यज्यूले भन्नुभएको नेपाल सम्बत र नेपाल भाषाको संरक्षणको लागि के गर्नुपर्छ भन्ने विषयमा मैले अघि पनि भने नेपालको सबै भाषा संस्कृतिको हामीले समान विकासको चाहना राख्नुपर्छ। हामीले एउटा भाषाको कुरा गरेर हुन्न। अहिले नेपाली भाषा मात्र अगाडि बढाउने जुन कुरा भयो यो चाहिँ गलत छ। नेपाल भाषा, तामाङ भाषा, शेर्पा, राई, लिम्बू सबैको भाषा संस्कृति, किन भन्दाखेरि भाषा र संस्कृति भनेको मानव सभ्यताको विकासको श्रृङ्खला हो। एउटा भाषा विकास गर्न हजारौं वर्ष लाग्यो होला, एउटा संस्कृति विकास हुन हजारौं वर्ष लाग्यो होला। त्यस्तो लामो लामो मान्छेको अनुभवबाट विकास भएको भाषा र संस्कृतिलाई संरक्षण गर्नुपर्छ। सरकारले यो दायित्व चाहिँ निर्वाह गर्नुपर्छ भन्ने नै हाम्रो पनि कुरा हो। तपाईहरुसँग मिल्छ। र अहिले अघि अलिकति यहाँ च्याटमा यो चुनाव गराउँछ कि गराउँदैन भन्ने कुरो छ। गलत तत्त्वलाई फाल्नको निम्ति चुनाव हुनुपर्छ। जनमतले फाल्ने हो। चुनाव गर्ने गलत तत्त्वलाई फाल्ने यो अवसर हो। त्यसकारण हामी सबैले चुनावको वातावरण बनाउनु पर्छ र त्यसपछि चुनाव निष्पक्ष धाँधली रहित गराउने तर्फ पनि हाम्रो ध्यान जानुपर्छ। सरकारबाट, सरकारका अङ्गहरूले चुनाव निष्पक्ष गराउँदैन कि अथवा सरकारमा एका पार्टीहरूबाट भोट कब्जा हुन्छ कि त्यो चाहिँ सबै सचेत हुनुपर्छ र गलत तत्त्वलाई फाल्नुपर्छ। सरकारमा गएर केही काम नगर्ने, देश र जनताको हितमा काम नगर्नेलाई फाल्नको निम्ति चुनावलाई उपयोग गर्नुपर्छ। यो ताजा जनादेश हो। हस्, धन्यवाद। यो शुभा प्रेमलाई एउटा अत्यन्त चिसन चाहिँ हामी क्रमशः अगाडि जानेछौँ। क्वेसनहरू यहाँ अहिले पनि हात उठिराखेको छ। माइक म्युट थाइन्छ माइक म्युट थाइन्छ हुन्छ हजुर नरेश छोटुनी आवेको जनगणना ठो चाहिँ नि 78 साले जिगु जनगणना नेपाल भाषा त चाहिँ नि नेवारिए ढका चाहिँ नि तेटेंगु मुखला ठिकै बारे चाहिँ नि प्रेमसवाल जुन चाहिँ नि गुखन कैदिया ठो चाहिँ नि झिसन चाहिँ नेपाल भाषा त ते माले कि म नेपाल भाषा ते नेपाल भाषा ते खंजुली स्टेटस का लिसा बियादिस नेपाल भाषा तेमा नेवारी मगु नेपाल भाषा नेपाल भाषा तेमा उक्या निम्ति पहल्यान्डी मला जिमसम पहल्या जु यो सुभा हने बमा प्रेम दाइयाता चिसन चाहिँ थाना छसी कथौं भने अगाडि बढ्छौं। यहाँ अहिले पनि ह्यान्ड राइज गरिराख्नु भएको छ। हामीसँग चाहिँ ज्ञानेन्द्र हाकदको भने माल्थिन्छ जु कार्यक्रम मेउन थाना ज्याडा गुलिदनी समय गुलिदनी ठिकै च्यामैमा जङ्गामा खुमाजको धनीका प्रेम दाइ अच्छी आगो ढारीसँग दक्कोया प्रश्न ढारीसँग छक्लन्नु प्रश्न ढारीसँग अहिले जिन छक्लन्नु जवाफ दिएको ढारीसँग ओके ठिकै थाना ज्ञानेन्द्र रत्न वज्राचार्य ज्यू हुनुहुन्छ। म अहिले उहाँको चाहिँ जिज्ञासा लिन गइरहेको छु। अलिकति छोटो रूपमा राखिदिनु न, म हार्दिक अनुरोध गर्दछु। हुन्छ ल। सक्कसित जिगो डुनुगला अनसेन जोजल्पा। अब मेरो प्रश्न भनेको छोटकरीमा वास्तवमा यो आयोजकलाई नै मेरो प्रश्न रहेको भन्नु पर्यो। अब अस्ति गएको चाहिँ सातामा पनि नेपाल पार्टीको परिचयात्मक अथवा नेपाल पार्टी कस्तो हो ब्रिफिङ गरेको जस्तो लाग्यो। अहिले पनि अब नेमकिपाको पार्टीको सिद्धान्तदेखि लिएर लक्ष्य उद्देश्यको यो ब्रिफिङ चाहिँ नि गरेको जस्तो लाग्यो। तर हामीले मेसेज आउँदाखेरि कुन विषयवस्तु भन्ने कुरा एजेन्डा खुलेको हुँदैन। अब यो वास्तविक रूपमा अब साँच्चै पार्टीको परिचय मात्रै अथवा त्यो पार्टीको चाहिँ नि ब्रिफिङ मात्रै हो कि आजको एजेन्डा के हो भन्ने कुरा मलाई चाहिँ यहाँ कन्फ्युज भएको छ। अब मलाई त के लाग्थ्यो भनेदेखि चाहिँ नि नेवा एकता विषयमा हो कि अथवा अहिले तुरन्तै चाहिँ नि हुन लागेको चाहिँ नि जनसङ्ख्या जुन अब जनगणना हुन लागेको त्यो विषयमा हो कि अथवा चाहिँ नि अरू नै विषय हो कि भन्न ठानेको होइन। अब उहाँ नेमकिपाको सम्बन्धी जुनसुकै प्रश्न उठाए पनि मिल्ने जस्तो लाग्यो होइन। तर त्यतातिर म जान्न। उहाँहरूको पार्टीले भक्तपुर जुन एरियालाई सम्पदाको जुन अब रौनक विरासत दिनुभएको छ त्यो त सबैले अब स्वीकार गर्नुपर्छ, उहाँहरूलाई सम्मानै गर्नुपर्छ।
तर यहाँ चाहिँ नि अब उहाँहरूको जुन पार्टी मात्र चाहिँ नि भक्तपुरमा मात्रै सीमित भयो होइन। अब 77 जिल्लामा फैलिएको भए उहाँहरूको पार्टीले निकै धेरै गर्न सक्थ्यो, तर विस्तार गर्न नसकिएको कारण के हो एउटा त्यो भयो। अनि अर्को एउटा मलाई के भन्न चाहेको हो भनेदेखि चाहिँ नि नेपाल सरकारले नै चुनाव पनि गराउने भन्छ, अनि फेरि वैशाखमै फेरि चाहिँ नि यो जनगणना पनि सुरु गर्ने भनेर दुईटै सँगसँगै लगेको छ होइन। यसमा चाहिँ नि अब कुनै राजनीति घुसिया छ कि त्यस्तो त गर्नु नहुने। यदि चाहिँ नि अब चुनाव गराउने नै हो भने यो मतगणनाको 2078 सालको यो कन्टिन्यू यो प्रचार प्रसार होइन किन गरियो मलाई चाहिँ नि यहाँ शङ्का लाग्यो हुनाले अब चुनाव नभए मतगणना, मतगणना नभए चुनाव भने जस्तै अब सरकारलाई पनि कन्फ्युज भएको जस्तो लाग्छ होइन। अब यस विषयमा प्रकाश पारिदिनु हुन भनी मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। यको सुबा ज्ञानेन्द्र रत्न बज्राचार्यज्यू या त वेकयाको चाहिँ थो आयोजक कमिटी नपानमा स्वापुद्ध उजुलिन चाहिँ चिता आयोजक के नयाँ बाजु ज्ञान गंगाजी या त न पदियाना जिता इनाबियान चना पहिला जिउखा प्रश्न फुकम बियादिस अलि हैन आमु वेक आयोजक ते अन्तिमेट हादिस। ओके अथेन्ट ठिकै थना दामोदर ज्यू हुनुहुन्छ क्यानाडा पाखं वेकता चाहिँ चियाका अथवा चाहिँ जिज्ञासा देता इनाबियान चना ज्ञानेन्द्र ज्यू हुनुहुन्छ उहाँको आवाज आउन सकेन। दामोदर दाइ यो चाहिँ साउन्ड एकदमै चिसो या साउन्ड हो तसैन ननादि त इनाप्ट जिज्ञासा जे मोठो खन्यन तेनाउ भियतनाम राष्ट्रपति हो ची मिन हिंदुस्तान वो भला वेकन हिंदुस्तानियो नेता पिन्त न्यना दिल छेउ लगा ज्या छु अले फुक्सार हला जिमो लगा ज्या राजनीति अले वेकन जवाफ बितल वेकका न्यन दिल छेउ लगा ज्या छु ढाबले जिल्ला छम किसान सुठा बनी जी किसान हिने जी चाहिँ पार्टी हो जाया जो मुख्य लगा ज्या किसानी अजिठो खमोठल होचिमिन धाइदिउ ख मिलजु मिलमजु नेपाली परिप्रेक्ष्य नेपाललाई राजनीतिक कार्यकर्ता वो राजनीति संजीपी सकले इमो लगजा दियो राजनीति इमो मेव लगजा छ्यामहरु थ्याज्या देश चाहिँ देश परिस्थिति बामलाउ खलगी जी बालको मठुला छु नेता पिनि चाहिँ लगजा हावे राजनीति खलगी मेव न छु जीमा तो विषयलाई मु पा भाजु छु प्रकाश यो प्रश्न न दारिस यको सुबा दामोदर दाजु यादा अथेन्ट चाहिँ चिसन थाना अशोक मर्जन जु द छिके थाना वेकन ला थाना जु द वेकता चाहिँ थगुन जिज्ञासा तेता इनाबियान चुना अशोक मर्जन जु धन्यवाद उर्वशक ज्यू भर्चुअल अन्तर्क्रिया कार्यक्रमका सभापति ज्यू हजुर जिनो नाचुनु खा हजुर धन्यवाद उद्घोषक ज्यू भर्चुअल अन्तर्क्रियाका सभापति ज्यू आजका प्रमुख अलिकति उहाँको नेट गडबड जस्तो लागेछ है आवाज आइरहेको छैन म उहाँलाई पुनः समय दिनेछु पछि अशोक जी आउ चाहिँ प्रश्न बालाको स्पष्ट मजुल तिन चाहिँ नेट वाङ टेन्सन छु चाहिँ लिपा आफ्नो समय इ बे महेन्द्र ब्रह्मचार्य ज्यू द छिके वेकता न थगो न्यासत्यता इनाबियान चुना हेलो जी वे न हेलो अशोक जी हजुर हजुर अगाडि बढ्नु होला अलिकति अघि नसुनेको हुनाले धन्यवाद उद्घोषक ज्यू आज यस भर्चुअल अन्तर्क्रिया कार्यक्रमका सभापति ज्यू आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालज्यू वक्ता मित्रहरू लगायत जुममा उपस्थित सम्पूर्णमा म अशोक मर्जनको तर्फबाट न्यानो अभिवादन। नेपाल मजदुर किसान पार्टी देश र जनताको लागि निरन्तर प्रतिनिधि सभा र प्रदेश सभामा आवाज उठाएको कुरा सर्वविदितै छ। पुँजीवादी पार्टी र नेपाल
नेकपाका नेताहरूले समेत यो पार्टी राम्रो छ भन्ने कुरा सुन्ने गरेको छु। तर नेपाल मजदुर किसान पार्टीको अध्यक्ष नेवा भएर पनि नेवाहरू माझ किन फैलिन नसकेको होला? अनि अर्को कुरा, नेकपा र नेपाल मजदुर किसान पार्टीमा के फरक छ? र अर्को एउटा कुरा के भन्दाखेरि पञ्चायत कालमा 2033 सालमा प्राय हरेक नेवाहरूको पुरानो बस्ती ताकी बनेको सडक मापदण्ड 2046 सालमा बहुदल आए, 62-63 मा गणतन्त्र लोकतन्त्र आए। तर 2033 सालको मापदण्ड पुँजीवादी पार्टी काङ्ग्रेस र समाजवादी नेकपा 2/3 पार्टीले समेत मापदण्ड किन खारेज नगरेको होला? यो प्रश्नको चित्तबुझ्दो जवाफको आशामा छु। हस्, धन्यवाद। यको सुभा महेन्द्र अशोक मर्जन ज्यादा सरी अशोक मर्जन ज्यादा सरी थाना जान चिसन चाहिँ प्रेम डेटा त जिज्ञासा त टिप्पणी दिता इनाबियन नचना अथे तो महेन्द्र बज्रा ब्रह्मचार्य वे के आउनु जिज्ञासा क्या धन्यवाद उर्गसक ज्यादा उया थो ज्यादा सभापति ज्यू अथे त थोया त मुपा कथ चाहिदी म नेमकी पाया सचिव प्रिन्सिपल जो वोट जोरे जोबे सकल तिन्दा जुगु दुनुगला नहे जजलपादु त्यसैसे जुगु थोइ पनि नेपाली तेजे हामीले अघि न अशोकजीले भन्नुभयो जस्तो हामी सबैले सुनेका छौँ कि मेरो एरियामा पनि सुनेका छौँ कि अब यो नेकपा एकदमै राम्रो पार्टी हो, तर यो नेकपा हाम्रो ठाउँमा चाहिँ किन आउन सकेको छैन भनेर पनि हामीले सुनेका पनि छौँ। आजको कार्यक्रममा पनि विभिन्न वक्ताहरूले प्रश्न सोध्ने साथीहरूले पनि यस्तै आवाज आएको मैले महसुस गरेको छु। र मैले अब उहाँहरूको काम हेर्दाखेरि चाहिँ जस्तै यो छायादेवी कम्प्लेक्समा जुन सम्बन्धमा कुरा होस् या खनाबुङ्गाको फास्टाको सन्दर्भमा होस्, अब जस्तो कि हाम्रो यो हामी नेवा त भन्छौँ, तर जुन यो कमल पोखरी र छायादेवी कम्प्लेक्स विवाद भइरहँदा उक्त छायादेवी कम्प्लेक्स उद्घाटन गर्ने व्यक्ति योगेश भट्टराई जस्तालाई नेवा डे डबु जस्तो संस्थाले उक्त व्यक्तिलाई बहिष्कार गर्नुपर्नेमा उल्टै उहाँहरूको कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्यो। यसरी व्यवहारिक सहारा विहीन र भइरहेको कमल पोखरी छायादेवी कम्प्लेक्स मुद्दामा साथ दिइरहनु भएको छ। साथै एमसिसीको विरोध पनि त्यतिकै जोरदारका साथ गरिरहनु भएको छ हैन। अनि यस्तै फास्ट्यागमा पनि हाम्रो यो खनाबुङ्गालाई एकदम साथ दिइराख्नु भएको छ। त्यसको लागि हामी नेमकीप्रति आभार व्यक्त गर्न चाहन्छु। यतिको कार्य त यतिको निस्वार्थ भावले त न कुनै पार्टीले गर्नेछ न गर्छ नै हैन। यसरी अब यति धेरै नेमकीपाले चाहिँ श्रमिक मजदुर र किसानहरूको पक्षमा बोलिरहँदाखेरि पनि यो हाम्रो यो जनता माझ पनि यो नेमकीपा आउन नसक्नुको कारण के हो? र अर्को कुरा चाहिँ युरेनियम विधेयकको बारेमा यो नेमकीपा पार्टीले मात्रै विरोध गरेको मैले न्युजमा देखेको छु। यो युरेनियम विधेयकमा खास के छ त्यो यसरी स्पष्ट गरिदिनु होला भन्ने म यो हाम्रो प्रमुख अतिथि यको सुभा महेन्द्र बज्राचार्य जी आता अटेन्डन चाहिँ जिन चाहिँ आफ्ना छौ क्वेशन का लोचन मानन्द जो तथा युके पाख यो चाहिँ युद्ध थिन्छ लोचन तथा थौ चाहिँ जिज्ञासा त्यता इनाबियन रचना खास भाषा तसंजो घिउ नेपाल भाषा तसंजो यको जे छौ ढाच्न जो ओपिनियन न ढाक मजो जिज्ञासा जरो मक्की छौ छु ढाट माइस्टर प्रेम सुवाल जे यको धन्यवाद जी जने भ्या बालको मसा न्याउन इन्क्लुड जिफु सो सरी छु भ्या शुद्ध बाल्ला रहेको ह के नाब्लको ढामा गंगा नेम कोलन हजा सुरी धाउ छुरा छ नि जुटो कन्ट्रोभर्शियल जी जो ओपिनियन जी छुराट ने रासा जी तो नेवा प्रोग्राम ढका जने ठुकी जने अटेन्ड जुली सटल गखला गंगा नेमकुलो में ज्योति प्रधान जी फुकन दुथा अन ठुकी जन छुरा लाजा वेक अप बिसन नेवा भा मुसुली जिसन नेपाली भा खनामा ल व्हिच इज वेल एन्ड गुड तर यदि चाहिँ झिसम भा सेकी खसा वेक अप ज्योति प्रधान जी among other people imsona newa bha khala jusa two time प्रेम सुवाल थे यहाँ में शांत ने नेवा बैग खनाव जूसा
wake up in newa bhayu chen hapne woni ole phi bal ko wo cho a practical point of view use an opinion call. That's all up to you to decide. So was maybe use any questions in a principal jet as ji abala mushu tar aisa what I sort of experienced Nepal web ji chu bhoge ya rasa ni chi jani Nepal jani chu problem hara wo pukku chisan shu. We know all about it. तर ठो चाहिँ ठो फ्लोरे सुझ्या जुन जु बिचारे ठो फ्लोरे चाहिँ एकदम पोलिटिकली मोटिभेटेड दुनी पोलिटिशियन चाहिँ ठटे मया अठे मया हरका छिस्न त्यही जुन ख इट्स ट्रू वी ऑल नो अबाउट इट छिसा जुन जे अनुभवी छ आर्मी टेर चाहिँ छि गु ख ल व्हिच इज आई टोटली अगेन्स्ट आर्मी टेर चाहिँ छिसन चाहिँ वो आर्मी टेर चाहिँ ठेवा बिया ट्याक्स चाहिँ व्हाटएभर ट्याक्स चाहिँ इन्कम लैन टेउ मखला तर वे आर्मी तो से पब्लिक टेक चाहिँ ढ्याकया इमसा पार्टी पाले से चलाए ना चाहिँ मनोटेसन चाहिँ भे याउनी न इम्ते चाहिँ अठिए वो सी गलत आर्मी टेक गलत ल मको अठे थे आर्मी तो चाहिँ इमि ग्याराज पेट्रोल स्टेशन देख ल इपि वना चाहिँ पेट्रोल काउनी बिसु छिहे न्याबी नेपाल त ख ओके इट हैज टू गो बोथ वेज छिसा बोथ रीजन्स आर्मी ढेबी नेपाल त माया म Are we going to fight with India? No. Are we going to fight with China? Why do we need an army anywhere to start with, right? That's one point. She doesn't a question to the answer be this on to. Wo army take out here in Nepal la moru chhe hal khabar. Chison tax plus imde jante cha. So was ro. Meu khonjani India bare jin chi so el ne la sa. Ha India jani chisa ekdam jani juni little brother yana jani treat jan chongjo. Yang माल सामान वे मासा रॉ मटेरियल फुक्को इंडिया वे मा इमसन छ बन्दै आछ नेपाल बन्न ए जुली याना छिस हानो छिपिन हेन्याबी मनुटिसे छौ छौ पार्टी राइस फीडिंग पार्टीज र वेडिङ पार्टीज र छिसका बिजाय छ गुलिङ ठेवा चाहिँ इन्डिया बना चोंडु छिसका बिजाय छ वो भेज का यार मनुटिसे पर्सी न्याउनी चाहिँ फुक्को इन्डिया छिस नेपाल चाहिँ प्रोड्युसर चाहिँ वो बुटिक छ न्या चाहिँ सारी गुनो सुना युज यार मया जिन भएन जी अनि नेपालले चाहिँ जबि मिस्टेट चाहिँ अथि प्रमोट यामा लगा अनि सारी जी युके त हया नेपाली जी नेवाट चाहिँ जन्म भयो वो अनि जी सुधार न आज नि it is all well and good to complain to blame somebody else but we have to look after ourselves first the can हाम्रो प्रब्लम चाहिँ छ जी छे प्रब्लम छुदो मनुटा चाहिँ जायामा झेवकमयामा वो इम्टे चाहिँ गया प्रब्लम जाछु न खाली politician जगत politics जगत बना जाजुमको we have to do the practically छिस अजाबी मनुटेट न गेना चाहिँ मदत या रे चाहिँ छिपिनु चाहिँ politics बना जबी मनुटेसन छिपिस चाहिँ इम्टे मदत यामा अथे जुल चाहिँ 56 जुल चाहिँ छिस we can fight that is all those two questions and जरा आर्मी न मया and at the same time India चाहिँ फुकबो झेपंगा विन मया तर छिस नेपालले थप्स प्रोड्युसर न थप्स बिजनेस यावे त गोठी यामा गेना इम्प्रुभ यामाले छि सल्युसन बी मानका that's all फुले त याजिन छिरेको यको सुबे युको पाखन चाहिँ दिमा तता लोचन मन्दर जुयाटा जिन छकुन्यो नि क्वेशन काला प्रेमदै थुली चाहिँ नि ढाला न्यौ सौँ द बाकी द छिके क्वेशन त छौन्यो शिर्ग शिमाला असा दको क्याको मैला प्रेमले छौन्यो सोंगुटी जग दनिका ठिकै थाना पशुपति तुलाधर ज्यू हुनुहुन्छ सायद बुंगा होला उहाँको पुरा नाम आइरहेको छैन मैले यहाँ खस भाषा पनि बोल्न गइरहेको छु कोही हाम्रो नेपाल भाषा नबुझ्ने खस भाषा मात्र बुझ्नेहरू पनि कोही भएको हुनाले म खस भाषाबाट पनि भन्न गइरहेको छु पशुपति तुलाधर ज्यू हुनुहुन्छ हामीसँग सायद बुंगाबाट होला उहाँ हुनुहुन्छ भने आफ्नो जिज्ञासा राखिदिन अनुरोध गर्दछु वेक यागो सम होला गजेन्द्र रत्न वज्राचार्य जो दशा वेक या थौ जिज्ञासा तेता इना बेना जुना वेक न सटेडिए मुफ्त जिन्जर थाना हजुर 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 अगाडि बोल्नु होला सबैलाई जोजोलोपा म बुङ्गमती भन्नुभयो बुङ्गमती हो
लगभग मेरो यसमा चाहिँ खास प्रश्न अघि धेरै जसो आइसकेको छ, जिज्ञासा भनौँ प्रश्न भनौँ। अब मेरो कुरा चाहिँ खास के छ भने चाहिँ अब अहिलेसम्मको जुन पार्टीगत सिस्टम भनौँ न, पोलिटिकल पार्टी सिस्टममा चाहिँ नेमकिपाले चाहिँ नेपालभरिको एउटा राम्रो काम गरिरहेको त सर्वविदितै छ। अब विभिन्न क्वेसनहरू उठ्यो, यो कुरा उठ्यो, तर चाहिँ मलाई के लाग्छ भने चाहिँ लगभग अहिलेकै समसामयिक इस्युमा चाहिँ जनतामा सम्प्रेषण हुँदाखेरि चाहिँ ओलीले संसद विघटन गरेको ठिक छ भनेर चाहिँ जुन त्यो मनसायले भनेको होइन होला, तर चाहिँ सम्प्रेषण त्यो गएछ। त्यस भएर चाहिँ सच्याउन के जरुरी लाग्छ भने चाहिँ ओलीले संशोधन विघटन गरेको चाहिँ ठिक छैन, उनीहरूकै झगडाको लागि गरेको हो, त्यो भएर त्यो संसद विघटन हामीलाई स्वीकार्य छैन भन्ने कुरामा चाहिँ सहमत हुनुहुन्छ कि हुनुहुन्न, एक त्यो प्रश्न। अर्को कुरा चाहिँ के भने चाहिँ वर्गीय सङ्घर्ष मलाई पनि थाहा छ, वर्गीय सङ्घर्ष मात्र अहिले सबै कुरा होइन। वर्ग सङ्घर्ष भएपछि जाति विशेष अरूको सम्बोधन हुन्छ भनेर प्रेम सुवाल हाम्रो मान्यले अघि बताइसक्नु भएको छ। तर मेरो विचारमा चाहिँ के भने चाहिँ वर्गीय सङ्घर्षमा पनि माइक्रो लेभलबाट हेर्नुपर्छ। जनताको वर्गको आवश्यकता चाहिँ विभिन्न वर्गको फरक फरक हुन्छ, आवश्यकता फरक हुन्छ, उनीहरूलाई सम्बोधन गर्नुपर्ने पनि फरक हुन्छ। त्यस भएर चाहिँ अहिले काठमाडौँ केन्द्रित जुन विकासहरू आएको छ त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ नेवा, त्यो वर्गमा पनि नेवामा वर्गभित्र पनि नेवा वर्ग छ, त्यो वर्ग चाहिँ एकदम पिसिरहेको छ, अन्याय भएको छ। त्यस भएर चाहिँ त्योभन्दा माथि उठेर अहिलेको हाम्रो प्रायोरिटी, हाम्रो प्राथमिकता भनेको नेवामा हुनुपर्छ भनेर पनि हाम्रो मतलब सारा सम्प्रेषण प्लस त्यो हिसाबले गर्नुपर्छ, नगरेको पनि मैले भन्नु खोजेको होइन। यति कुरा मेरो जिज्ञासा प्रश्न हो। हस्, धन्यवाद। यको सुभा पशुपति तुलाधर जी एउटा उयोको चाहिँ बुङ्गे अनङ्क जुन चाहिँ गजेन्द्र रत्न वज्राचार्य जी एउटा थगो जिज्ञासा त्यता एना बेना छ न नरेश त्यो गजेन्द्र जी होइन, ग्यारेन्डर हो, उहाँले रामकृष्ण बकुन्छे कतुन्जे पाखम चाहिँ दिउ द वेका सुरु लिसे द वेका ता थौ जिज्ञासा त्यता एना बेना छ न रामकृष्ण बकुन्छे ज्यू अन्तिम प्रश्न हेर्नुहोस्। रामकृष्ण बकुन्छे ज्यू दिला चाहिँ मी ऑनलाइन एंड तर वे को नाम जैसा होते दिए बंदा जिन से थाना चला था डीपी पास अभी मकान ना जी नाचा जिता पहिल जी सुरु के जी नौ खा खला टाइम मोड हात जी नभए दे कि दे मखो छका न्याना चुनाव का समय एकदमै कमजोर जुया चाहिँ छमेखिया छगौ छौजुको प्रश्न टेउ ख एलबीजी आकण्ड सौ अनुमति बिन्दु लिपै प्रोग्राम चाहिँ यो क्वेशन चाहिँ स्पष्ट मजु जुनी जी नाचा हटापटा छ दया छा छ टाइमहरु ढाउली एज दुसा प्रमुख जुया चाहिँ थन अतिथि जुया चाहिँ टाइम दुसा जी क्वेशन या उजौं फना चुना लिपा ने गन त शिरला अजिन जिन भा जु खानियरिसने अजु समय शिरला अजिउ खा कार्य गर्ने शिक्षक जिन चाहिँ थप जिगासे चाहिँ हलियन दिता चाहिँ महाने गोमा प्रेम दाइता जी अनुरोध दिन जना छिपिसयको बामबाला प्रश्न यहाँ दिउडा सहभागी जोडी पुन सकलिम पासा पिन्दा यको सुभाद्य छ पशुपति जिङ चाहिँ थो वर्ग मुक्ति राउ को धाडिउ खेजिङ सूर्य कामदार वर्ग हो अले शोषक वर्ग न्यू बाइकन छिम मनु राफु मेफु मरुग अर्थो वर्गीय समाज या विकास उत्पादन या साधन के व्यक्तिगत स्वामित्व या सुरु जुसान छि कामदार वर्ग हो अले शोषक वर्ग अथवा मजदुर वर्ग हो पुँजीपति वर्ग मजदुर वर्ग रामा ठौ ज्या ठम्न यङ सुता शोषण मयमा पुँजीपति वर्ग रामा पुँजी लगानिया रे मजदुर तेता कम ज्याला बियो शोषणीय हो एजुजुली ठोजौ वर्ग डटले जिउ मेमेउ समस्या समाधान जिमको ठो चाहिँ फुक्कन त्यसै लागु जी थो गुनागना वर्ग दै अनाना असन्तुष्ट दै अमेरिकाना असन्तुष्ट द बेलायतिनन्द मिठा मिठा देशनन्द नेपालीनन्द एजो जोली असन्तुष्टि मरके जुसा वर्गीय मरके मराउ ख
अले संसद विघटन या विषय के जिन नसन टैरुन छिपिंदा बामला पिंदा वान्छेउ समय रावे तो चुनाव बले जिसं सुठिक सुबेठिक बालापुन सूर्य लिए ज्याजु जुली चुनावे अथो निर्वाचन आयोग 8 अर्ब रुपैयाँ खर्च दिएको ताउडो यदि भ्रष्टाचार रोके या फटरसा झिउ देशे वर्षे 8 खर्ब माका बचे जियो 8 अर्ब रावे जिदा छुएम हो भ्रष्टाचार जियो अले भ्रष्टाचारी देता सरकार वामपिसन संरक्षण यायो एजुजुले अन्य पिंदा वान्छेउ यु चाहिँ चुनाव जुजुले झिसं चुनाव ता मजु जगा टा मजु झि प्रजातन्त्र के विश्वास है पिसं अले भारतीय विषय के थाना लोचन जिन थाड्यो भारतीय कम्युनिस्ट व्यवस्था अथवा मजदुर देव सरकार मोहलर सा नेपाल ता फाइदा जिम्मा हो जिसं यो को सरकार सुएन कांग्रेस आयो सुएन भारतीय जनता पार्टी आ सुएन सुएम पाछिदा झन्झन दुख हो भारत यो को दुख बियो चुचुन एजुनी भारतीय कम्युनिस्ट सरकार अथवा कामदार वर्गीय सरकार बोलर सा नेपाल चा यो को अफिग नत्र चाहिँ अमिसं गे सिक्किम नथेनो गे बंगलादेश टुक्रा थेनो क तराई टुक्रायाला छमियो क सिक्किम थे नाबेला जिन धेरै अमि सलायो चौए दग एजुजोले तो गलत ज्या टोटिफु सुजाना कामदार वर्गीय सरकार वे भारतीय मोदी सरकार याव हिन्दूवादी सरकार जातिवादी सरकार वन चाहिँ थजौ विषय मको सेना विषय देश दटले झिउ सेना मगछिरा झिसन चाहिँ अथे ढामजु झिउ खुला सिमाना भारत अय मिचियो चौंड एजुनी सिमाना के झिसन नेपाली सेना टेपट रसा झिउ देश रक्षा लागि झि नेपाली तेगे हित छप्ती दटले झिसन ल्या मालिएको ओ मिठा देश न लोचो चौंड फुकन देशे थौ सेना टाटो छोरसा थौ देश लागिङ एजुजुले थो राज्य मरेयु सेना मरेयु डाउ साम्यवाद जग मरेयु अदालत न मरेयु आना साम्यवाद डाउ अझौ बन्दोबस्त दशा जग वइ नत्र चाहिँ सेना रा फुकम नाडे थो बन्दोबस्त के सेना देह सेना मटसिन जीव हो थो बन्दोबस्त के संसारे साम्यवाद बोलकी अले सेना माली महो अले छौ राज्य मेउ राज्य तान कोटेली मको राज्य ढाउन दैमको छौ वर्ग मेउ वर्गता कोटेले मौन दैमको एजोले वो स्थिति तक जीवाले मालियो अले मेउ थाना नेवार बीच नेवटेउ बीचे नेपाली त अले नेकपाया व नेमकिपा फरक छु सडक मापदण्ड छाक खारेज मजला ढाउ विषय खेन ठो सिंहदरबारे चोम्पिङ्गे ठो देश याओ सन्तुलित विकास याओ सम्पदा संरक्षण याओ अन्यो मरु छेठुना लाटब्याके मजुर हाउ मरु एजुजुले जिस आवाज ठेको चाउड अठया मजिल रे सिंहदरबारे चोम्पिन्दा ठो ध्यान वाङ्गे मौटिनी व ब्लेटक चाहिँ ठोवानी मको वानी स्थिति खाने मरु जबटक आना झि भिमफु मनवाने फैमको एजुले उक्या निम्ति झि जनता त सचेत जे मौख होचिमिन याओ खाना वौड राजनीति याओ पेशा जिलाकी जिमको ढाउ विषय के ठो राजनीति यही पिसन हो राजनीति रे छेसो सुंग चोचनी महोगी देश व जनता लागि बानलाउ ज्या याओ छु ढेर्य आखबो चनिउ च्वा चनिउ कानुन डेको चनिउ वक बरु राजनीति न याट ठेकादार न जुल राजनीति न याट मैन पावर न खोल्याट राजनीति न याट कन्सल्टेन्सी न खोल्याट मखला राजनीति न याट यो उद्योग न देखल वो राजनीतिला उद्योगपतिला वो राजनीतिला ठेकादारला ए चाहिँ मजु एजुजुले राजनीति यही पिसन छेरो सा उद्योगन ठेयाओ किसानन ठेयाओ मजदुरन ठेयाओ फुक्क नीति देगा बिगो वो नीति चाहिँ बालाउ देखि पनि दाजको राजनीति के रह्यो झिथा चाहिँ राजनीति यो जम्पुङ थसो नीति देखि पनि मखया चाहिँ झिथा दुख जो चोचोङ एजुने इमी चाहिँ मेउ सोच्यालाई मखले इमता चाहिँ छु पारिश्रमिक बिरसा अठे लाख बेटौड संसद सदस्यता मन्त्रीता लाख अझ मिसन कमिसन नै दिने ए याडै महो छमा अफिसर लेभल या तलब बिगमदा सेक्सन अफिसर या मावि शिक्षक या छारसा मावि शिक्षक गेम वटाख राजनीतिमा राजनीतिक कर्मी न अठै मायुगो अकि छुन किसिमे ठप सुविधा दै महो अझिउ देशे सुलारसा मन्त्री जुलगी गाडी सुविधा सचिव जुलगी गाडी सुविधा संसद सदस्यता अम्मबिनी अलेसको गाडी न्याउ बिल तर झिउ पार्टी चाहिँ अन्य सुविधा मकाया एजुजुले ठुकान झिसन सुएमालिउ राजनीति धाउ जायु लाग सुंग जो नयुलटा राजनीति धाइम हो वन जनता चिन्तन यामाल एन कानुन अझ फुक्क सोच्या मालिउ देश विदेश या सुएमालिउ भिमु जाया मालिउ अन्य हु मनजको राजनीति के वे मालिउ
व्यापारी उद्योगी त मैन पावर कंपनी र राजनीति होला रसा वो देश हनेवानी मको अले पार्टी सदस्यता बारे झिउ झि पार्टी गए चिराना नेपाल मजदुर किसान पार्टी राव खाके झि पूर्वनन्द पश्चिमनन्द चुनावे ट्याउ ज पार्टी दौ खान्दै जुला मखला झि जुम्ला का दैले के झिसन यक ट्याके ढुनङ ख कर्णाली के झि नेपाली संगठन र पञ्चायत या विरुद्ध दकै नबाङ पार्टी झिसङ स्वानावे कर्णाली ख सुये पार्टी मरु ओइले लोभी पापी पार्टी त भयो आफ्नो ठो सरकार आफ्नो पार्टी त छुरे पुनसा छिमसँग सिद्धान्त बेम होला जनता टा जब जिमसँग यहाँले छुराला अहिलेको जमानामा सिद्धान्तले पार्टी ठुलो हुँदैन राष्ट्र बैंकको नोट चाहिन्छ नोट ठेठे के नागा जिमदा नोट खन चाहिँ पार्टी सदस्य देख्यो डाइपियो एजुलिन चुनाव न नोट खन ट्याक्यो पार्टी सदस्यता बिउ न नोट बियर ट्याक्यो देखियो ढाबले ठोटालन चाहिँ झिउ देश हने अनि मको राजनीति चाहिँ बालाई मको झि अथना जि झनै थेको मिले माले अंग छिपिनि छोटो मोटो खाटा ढुन्डेन छ न लिपा हनन थथे झि छलफल्या मगावी जिनथौन छिक पिंके ठुले जग कय बिराका छिफु सकसिदा हरन सक सुभा दियोचा सुभा यो सुभा प्रेमदय त आफ्नो अमूल्य समय दिएर आजको हाम्रो यस 18औं नेवा पहिचान नेवा राजनीतिक अभियानको 18औं भागमा हाम्रो प्रमुख अतिथि भएर चाहिँ हाम्रो चाहिँ धेरै कुराहरू र यहाँ हाम्रो उपस्थित अतिथिहरूको धेरै जिज्ञासाहरूबारे उहाँले जानकारी गराउनु भएको छ। यसको लागि चाहिँ हाम्रो नेवा पहिचान नेवा राजनीतिक अभियान र मेरो तर्फबाट पनि एकको शुभा धन्यवाद भन्न चाहन्छु। र हामीले यो कार्यक्रम चलाउने बेलामा हाम्रो ज्योतिजीलाई पनि कार्यक्रम चलाउनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो पटक मैले जुन गर्दाखेरि केही मिस्टेकहरू दोम्बिडोन दशा जिताना क्षमा बिय जिता इनाबेन चन से झिगो थयाओको चाहिँ नियमित कार्यक्रम थनहे कोचाकेको कोचाकेको अनुमति काटा चाहिँ जिन ठुले जगता जिन विद्या फोने ठकिता चाहिँ कोचाका दिता चाहिँ हनेबमा जी थौया ज्या जोया अध्यक्षता यानमा गंगाबहादुर नियमको जुयादा जो आयोजक कमिटी या स्वापुतयन चाहिँ छौन्यको चाहिँ जिज्ञासा वो जुले चाहिँ वो जिज्ञासा पाकेन थौ नचुतै दिदा इनाबियासे जी थना बिदा फले धन्यवाद सम्पूर्णलाई म अहिले यति छुट्न चाहन्छु। धन्यवाद सबैजना। सुबादु नरेशज्यू अहिले ढापा सञ्चालन दिमा ज्योति पटानजी टन योकिलको सुबा ज्याजो बानेको सञ्चालन दिस सञ्चालन नान्दी र अठिनाटो जे अट्टिका हनिबमा प्रेम सुवालज्यू नेकपा किसान पार्टी या सचिवज्यू वेकन एकदमै सटिक रूपमा खुटन बुझेजीको जिज्ञासा एउटा समाधान नान्दियो अहिले थयो नेपाल मजदुर किसान पार्टी नेमकुलजी नेपाल मजदुर किसान पार्टी नेपाल किसान मजदुर पार्टी या नेपाल मजदुर किसान पार्टी नेपाल मजदुर किसान पार्टी अच्छा नेपाल मजदुर किसान पार्टी या सचिवज्यू प्रेम सुवालज्यू वेकन एकदमै छिटो चाहिँ बुझेजीका अहिले सरल रूपमा चाहिँ छिटो बुझेना दिल योको आकण्ड सुबा देशना अहिले थन जी प्रश्न जिज्ञासा हो ज्ञानेन्द्र रत्न बज्राचार्यज्यू पाके चाहिँ वो र चाहिँ जे वेकन खे भाषा टाउ जे खे भाषा जवाफ दिए चाहिँ अनुमति फना आकन पिण्ड सक्स्ताना चाहिँ उहाँले चाहिँ यो हाम्रो कार्यक्रममा चाहिँ कुनै पनि पार्टीको चाहिँ बढी हाइलाइट भयो भन्ने कुराहरू चाहिँ उठाएको जस्तो मैले महसुस गरेको छु। यसलाई चाहिँ मैले अलिकति सापट्टि लिए हाम्रो प्रेम सुवाल हनिबम प्रेम सुवाल दाइले भने जस्तै लोभी पार्टीहरूसँग पैसा छ र उहाँले चाहिँ राष्ट्रिय मिडियादेखि लिएर धेरै मिडियाहरूलाई चाहिँ युज गरेर चाहिँ आफ्नो पार्टीको चाहिँ मनोमली बोल्ने र पार्टीको हाइलाइट गर्ने प्रेम दाइ ए प्रेम दाइको साउन्ड आइकनल मैले एकछिन रोके गंगाभाइ दुनी प्रिन्सिपल जिया त चाहिँ बिदा बियादिस भएका लिमला मखला ओके अहिले लिपा मेल जी खलागा प्रेम दाइ डुब्ले यामा पनि खख उकन 5 मिनेट बियादि ओके आपत्ति जने नादि थो प्रमुख अतिथि डुब्ले पनि ज्याजो ख
सुबा आकण्ठ र हाम्रो चाहिँ उहाँकै शब्दमा मैले लोभी पार्टीहरूले चाहिँ राष्ट्रिय स्तरको मिडियाहरूदेखि लिएर धेरै प्रचार चाहिँ उहाँले चाहिँ पैसा युज गरेर चाहिँ युज गर्नुभएछ भने हाम्रो नेवारहरूको चाहिँ जुन मुद्दा लिएर अगाडि बढिरहेका ससाना पार्टीहरू र हाम्रा नेवारको मुद्दा लिएर कुनै पनि पार्टीमा अगाडि बढेका नेवार नेताहरूले चाहिँ आफ्नो भावना व्यक्त गर्न नसकेको अवस्थामा र उहाँलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा चाहिँ हामीले नेवा पहिचान नेवा राजनीतिक अभियानले दिएको हुनाले उहाँले आफ्नो पार्टीको परिचय सहित आफ्नो काम कर्तव्य र आफ्नो चाहिँ पहिचान चाहिँ यो नेवा राजनीतिक अभियान नेवा पहिचान नेवा राजनीतिक अभियानमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ दिन पाउने म जानकारी दिन चाहन्छु। जस अनुसार चाहिँ डाक्टर विजय सैजुजीले चाहिँ नेपाल पार्टीको बारेमा बोल्नु भएर उहाँको काम र अनि भइरहेको काम र अनि भविष्यमा गर्ने कामहरू गर्नुभएको छ, यसमा मैले सहर्ष स्वीकारेको छु र हामीले यही कार्यक्रम मार्फत चाहिँ उहाँहरूलाई परिचय गराउनको निमित्त ल्याएको हुनाले उहाँहरूले गर्न पाउने सुविधा हामीले उपलब्ध गरेको छौँ। त्यस्तै चाहिँ आज हाम्रो हनिबम प्रेम सचिवज्यू प्रेम सुवालज्यूले पनि नेमकिपाको बारेमा चाहिँ उहाँले चाहिँ स्पष्ट रूपमा चाहिँ आफ्नो पार्टीको चाहिँ ठाना पनि राख्न पाउनु पर्ने मेरो मान्यता छ र उहाँले राख्नु पनि भएको छ। म एकदमै सहर्ष स्वीकार्छु, हाम्रो नेवा पहिचान नेवा राजनीतिक अभियानले चाहिँ सहर्ष रूपमा स्वीकार्छ र भविष्यमा हामी नेपाली काङ्ग्रेस र नेकपालाई पनि हामी लिएर आउने छौँ। अब हाम्रो धेरै भाग छैन, अब हामी 3 भागमा मात्रै बाँकी छौँ। यो विदेशमा बसेर चाहिँ हामी 2021मा 21 सेन्चुरीमा चाहिँ हामी 21 एपिसोड भनेर लिएर आएको हो यो नेवा पहिचान नेवा राजनीतिक अभियान, जसमा चाहिँ हामी अब 18 भागमा पुगिसकेका छौँ। अब 19, 20 र 21मा हामी प्रवेश गर्दैछौँ र त्यसपछि हामी नेपालबाट सञ्चालन गर्दैछौँ। दोस्रो क्रममा चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ नेपालबाट सहभागी भएर हामी सुरु गर्नेछौँ र हामीले यसलाई चाहिँ जानकारी दिइसकेका छौँ। हामी बालाजु बाइपासबाट हामी नेपालबाट सुरुवात गर्ने घोषणा पनि गरिसकेको छौँ। यसकारण चाहिँ हाम्रो यस कार्यक्रममा चाहिँ कुनै पनि व्यक्तिले आफूले गरेको हामी राजनीतिक व्यक्तिले आफूले गरेको राजनीतिक ज्ञान र भविष्यमा गर्ने चाहिँ स्वतन्त्र रूपमा चाहिँ हामी राख्न पाउनुपर्छ भन्ने चाहिँ र राख्नलाई चाहिँ समय दिने चाहिँ हामी घोषणा गर्दछौँ। यसमा अन्यथा नलिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र आज हाम्रो अतिक हनिबम प्रेम सुवालजीले चाहिँ यसमा स्पष्ट पार्नु भइसकेको छ र जसले गर्दाखेरि हामी नेमकिपा हाम्रो नेवारको लागि चाहिँ कतिसम्म काम गरिरहेको छ भन्ने कुरा सबैले जानकारी पाइसकेको छौँ र सम्भवतः धेरै व्यक्तिहरूले चाहिँ क्वेसन उठाए अनुसार नेमकिपा भक्तपुरमा मात्रै सीमित भयो कि भन्ने कुराहरू गर्नुभयो। आज प्रेम दाईको जुन यो प्रस्तुतिपछि मलाई आशा छ प्रेम दाई जस्तो सबल र निष्पक्ष नेता पाइसकेपछि यो हाम्रो चाहिँ नेमकिपा अब धेरै हाम्रो जिल्लाहरूमा पनि फैलिनेछ र उहाँहरूले चाहिँ गर्नु खोजेको नेवारहरूको लागि गर्नु खोजेको कामहरू चाहिँ अझ हामी चाहिँ हौसला र प्रेरणा दिनेछौँ र लगायत चाहिँ नेमकिपा लगायत चाहिँ सम्पूर्ण नेवारहरूको लागि काम गर्ने त्यो कुनै पनि पार्टी होस् कुनै पनि दल होस् हामी समर्थन गर्नेछौँ, उहाँले पनि गर्न पाउनुपर्छ भन्ने म मान्यता राख्दछु। र आजको यस कार्यक्रममा चाहिँ उपस्थित भएर प्रत्यक्ष रूपमा चाहिँ प्रश्न र जिज्ञासा राख्नुहुने तपाईँ सम्पूर्ण मेरा अग्रज र मेरा प्रेरणादायक व्यक्तिहरूमा चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा चाहिँ हामीलाई टेक्निकल रूपमा चाहिँ सहयोग गरेर हुन त हाम्रो टेक्निकल एकदमै गाह्रो छ, अघि नै पनि तपाईँहरूले महसुस गर्नुभयो विष्णुजी कति मेहनत गर्नुभयो। एकचोटि चाहिँ सम्पूर्णको माइक म्युट भएको थियो तर उहाँले चाहिँ आफ्नो ड्युटी छोडेर पनि उहाँले चाहिँ हामीलाई साथ दिनुभयो। केही समयपछि हामी पुनः चाहिँ राम्रैसँग कार्यक्रम सञ्चालन गर्न सफल भयो। हाम्रो विष्णु सिंहराजी लगायत चाहिँ रेडियो नमस्ते नेपालका संस्थापक विश्व डुवालजी, त्यस्तै चाहिँ नमस्ते नेपाल हात्तीमालो सामाजिक सञ्जालका अध्यक्ष चिनु सुवेदीजी लगायत चाहिँ राष्ट्रिय नेवा खल इजरायलका अध्यक्ष बिमला श्रेष्ठज्यू र हाम्रो अभियन्ता मनु श्रेष्ठज्यू, राजकुमारी श्रेष्ठज्यू, नरेश नेवाज्यू, ज्योति प्रधानज्यू,
स्वस्तिका श्रेष्ठज्यू लगायत चाहिँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै आजको प्रमुख अतिथि न्यमकिपाका प्रेम सुवाल दाइलाई चाहिँ हामीलाई समय दिनुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छु। उहाँसँग हामी सहकार्य गर्न पाउने आशा लिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छु। सुबह हामी अर्को हप्ता एउटा चाहिँ हामी नयाँ विषयवस्तु र नयाँ पार्टीको नेतासँग हामी पुनः भेटघाट गर्नेछौँ। सुबह सम्पूर्णलाई जोजलपा।